हाम्रो बिचमा नेपाली कङ्ग्रेसका बौद्धिक नेता चिन्तक प्रदीप गिरी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु प्रदीप गिरीजी। धन्यवाद। आज प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा स्पष्ट रूपमा भन्नुभएको छ, मेरो सरकार विदेशीको इसारामा कसैले पनि ढाल्न सक्दैन र यो सरकार जनताको जनमतले बनेको हो, जनताले म्यान्डेट दिएको हो मलाई 5 वर्षको लागि भनेर, म 5 वर्षको प्रधानमन्त्री हुँ भनेर प्रधानमन्त्रीले सङ्केत गर्नुभएको छ। यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? यसको दुई पहलु छन्। एउटा कुरा एउटा व्यक्तित्वका रूपमा प्रधानमन्त्री ओलीको परिचय, फेरि तपाईँ जस्ता मान्छेले प्रधानमन्त्री ओलीका कुरा गर्दा एउटा व्यक्तिगत पहलु पनि छ। म पनि लामो समयदेखि ओलीजीलाई बडो निकटबाट बडो स्नेहका साथ व्यवहार गर्दै आएको व्यक्ति हुँ। अब अहिले यस्ता टिप्पणीहरू कि हामीलाई कसैले ढाल्न पनि सक्दैन, हामीलाई कसैले एकता पनि बाहिरकाली गर्न दिनु हुँदैन, यो कुरा आइरहेछ नि, एकता पनि बाहिरकाली गर्न दिनु हुँदैन भन्ने कुराहरू नेपाली राजनीतिको एउटा दुर्भाग्यपूर्ण पक्ष हो। उहाँले त भनिराख्ने नै औचित्य के थियो? मलाई कसैले ढाल्न सक्दैन किन भन्नु पर्यो भन्ने कुरो औचित्य नै थिएन, यस अर्थमा डरु नै थिएन। वनको बाघले नखाए पनि मनको बाघले खायो भन्छन् नि, वनको बाघले नखाए पनि मनको बाघले खायो भन्छन्। र हालैमा यो बाहिर र भित्रको शक्तिको कुरा गर्दा अथवा बाह्य शक्तिका रूपमा चीन र भारतको कुरा गर्दा चीनको राजदूतले पहिलोपटक नेपालको राजनीतिक इतिहासमा लगभग कूटनैतिक मर्यादालाई नै छोडेर नेताहरूको घरमा एउटा जटिल बेलामा नेकपाका नेताहरूको घर चाहेको होइन र सारा छापामा षड्यन्त्रमा सर्वत्र ल ल ल टुट्नै आँटेको फुट्नै आँटेको नेकपालाई चाइनिज राजदूतले मिलाइदियो भनेको होइन, मिलाइदिनु भनेको होइन। त्यसैले यी दुवै कुरोलाई यसरी हेरेको छु म। अब त्यो के हो त्यो पनि टिप्पणी गर्न चाहन्न म। ओली अत्यन्त बाघपटु, मैले थोरै मात्र अघि संसदमा भनेका शब्दको उल्लेख गर्ने हो भने बाघ विदग्ध भन्छन् त्यसलाई। बाघ विदग्ध, असाध्य नै कुरो गर्न जान्ने र अर्कोतिर हाजिर जवाब हुनुहुन्छ। त्यसैले यो होइन, प्रधानमन्त्रीको एउटा आशय के छ भन्दाखेरि यो सरकारलाई बाह्य शक्तिले बनाएको होइन र कसैले पनि बाह्य शक्तिबाट यो सरकारलाई ढाल्न सकिन्छ, कमजोर बनाउन सकिन्छ भन्ने कुरा कल्पनै नगर्नुहोस्। नेपाली जनमतले बनाएको सरकार हो, केपी शर्मा ओली जनताले बनाएको प्रधानमन्त्री हो भनेर उहाँले भन्नुभएको छ। यो उहाँले भनिराख्ने खाँचो के छ भन्ने भनाइ मेरो कसलाई थाहा छैन। म अस्ति आजभन्दा 2.5-3 वर्ष यी चुनावमा जनताका बिचमा गएर भोट मागेर झन्डै 2/3 मत ल्याएर आउनुभएको भन्ने म यो भन्न खोजिराखेको छु। त्यसमा मैले थोरै शब्दमा जवाब दिएँ कि वनको बाघले होइन मनको बाघले खाएको छु भनेर उहाँ। र उहाँको यस कथनले नेकपाभित्र चलिरहेको अन्तर्द्वन्द्व र नेकपाभित्र यथार्थमा जुन विदेशीले चलखेल गरिरहेका छन् त्यसका तर्फ सङ्केत गरेका छन्। फेरि दोहोऱ्याएर भन्दैछु र अस्तिको विवाद प्रकरण र एकता प्रकरणमा एक राजदूत विशेषले गरेको भूमिकाको तपाईँ पनि त प्रत्यक्षदर्शी हुनुहुन्छ। त्यस हस्तक्षेपको प्रत्यक्षदर्शीका रूपमा तपाईँले यस वक्तव्यलाई बुझ्नुपर्छ। त्यसै नेपाली राजनीतिमा चिनिया दबदबा बढेको, प्रभाव बढेको म यसलाई यो जुन यो हो नि, यो तपाईँको यो यसको तपाईँले जसरी गम्भीरतापूर्वक कुरा गर्नुपर्छ यसलाई म नेपाली उखान चाहिँ एउटा कुतकुते प्रश्नको फुतकुते जवाब अथवा उखान टुक्का भन्ने कुरा छ नि, उखान टुक्कामा जवाब दिन हाम्रो प्रधानमन्त्री उखान टुक्कामा सिपात जान्छन्। नेपाल एउटा दुईटा देशको बिचमा च्यापिएको देश छ। छिमेकीले तपाईँलाई त्यो माथि बलियो छिमेकी छ भने छिमेकीले नचाहँदै पनि छिमेकीका कतिपय व्यवहारले तपाईँको हस्तक्षेप हुन्छ। तपाईँको घरमा अहिले नजिकै आएर एउटा कसैले 15 तल्ला घर बनाइदियो भने तपाईँको घाम छेकिन्न। त्यसैले मलाई लाग्छ हस्तक्षेप प्रत्यक्ष र अप्रत्यक्षमा कति गरेका छन् न कुरा गरौँ, तर यहाँ भारत र चीनको नेपालको आन्तरिक राजनीतिमा प्रभाव छ। वो एउटा भू राजनीतिक सत्य हो। तर पछिल्लो समय तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ, चिनिया राजनीतिक नेतृत्वले पनि वर्तमान प्रधानमन्त्रीलाई समर्थन गरिरहेको, चिनिया राष्ट्रपति सी जिनपिङ र नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीको बिचमा पनि संवाद
बेला बेलामा तपाईँलाई थाहा छ हुने गरेको र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा जसरी सम्बन्ध राम्रो हुनुपर्थ्यो नि त्यो सम्बन्ध नभएको निष्कर्ष निकाल्न थाले, विश्लेषण गर्न थाले। फेरि म माथिको कुराबाट फर्क, पहिलो कुरा म पहिले आफ्नो राजनीति मान्छ तपाईँलाई भन्छु र मलाई आशा छ कि तपाईँ पनि त्यस मान्यतालाई समर्थन गर्नुहुन्छ र प्रधानमन्त्री ओलीले पनि अघि संसदमा बारम्बार यो कुरा दोहोऱ्याउनुभयो। नेपाली जनताको भाग्य नियन्ता भनेको, नेपाली जनताको भव्यतव्यताको टुङ्गो लगाउने भनेको नेपाली नै हुन्। त्यो आफ्नो ठाउँ यो आधारभूत कुरा नजान्नुहोस्। विदेशीको जस्तै प्रभाव भए पनि, विदेशीले जस्तै प्रभावित गर्न चाहँदा पनि नेपाली जनताले चाहेको कुरो अन्तमा इन द फाइनल एनालिसिस भन्छन् त्यसलाई, इन द लङ रन अन्तमा त्यही नै प्रभावकारी हुन्छ भन्नेमा म विश्वस्त छु। अब यता के भइरहेको छ, प्रधानमन्त्री कहिले किन प्रधानमन्त्री भारतका नजिक देखिन्छन्, किन अहिले फेरि कहिले चाइनाका नजिक देखिन्छन्, कुन वक्तव्य कस्तो दिन्छन्, किन दिन्छन्, यी सब मौसमी राजनीतिका कुराहरू हुन्छन्। एउटा कुरा म तपाईँलाई के भन्छु, यसमा एउटा गम्भीर पत्रकारले, प्रभावशाली पत्रकारले धेरै गहिरो यस कुरालाई लिनु पर्दैन। के भनिन्छ भने राजनीतिमा कोही कहिले पनि स्थायी साथी र स्थायी दुश्मन हुँदैनन्। पोलिटिक्समा पर्मानेन्ट फ्रेन्ड्स र पर्मानेन्ट एनिमिज हुँदैनन्। अब अहिले यो 10तिरका विवाद आएका छन्, 10तिरका विवाद कुनै कुरामा भारतको कुनै कर्मचारी ठुसिएर बस्या होला, एकपटक मोदीसँग कुरा आउनु ठिक हुन्छ। प्रधानमन्त्री ओली राष्ट्रवादको कुरा गर्दै हुनुहुन्छ, त्यो एकदम स्वागतयोग्य कुरा छ र उहाँको भारतसँग पनि आफ्नै किसिमको, म जोडिदिएर भन्न चाहन्छु, आफ्नै किसिमको अत्यन्त गहिरो र घनिष्ठ सम्बन्ध छ। तपाईँ ढुक्क रहनुहोस्। तपाईँले चिनेको प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रवादी नेता हो? तपाईँ जस्टिफाई गर्न सक्नुहुन्छ, निष्कर्ष निकाल्न सक्नुहुन्छ? यो राष्ट्रवाद भन्ने शब्द नै राजा महेन्द्रको राष्ट्रवाद बेग्लै थियो, बिपी कोइरालाको राष्ट्रवाद बेग्लै छ, यो नबिर्सिनु होला। एउटा मधेसी नेताले कुरा गर्दा राष्ट्रवादको बेग्लै पऱ्यो, महेन्द्र नारायण नीतिको राष्ट्रवाद बेग्लै थियो, बेग्लै हुन्छ। अरू त अहिले मधेसका नाममा राजनीति गरिरहेका उपेन्द्र, त्यसरी राष्ट्रवाद के हो? यो स्वयं आफूमा सिद्धान्तिक प्रश्न छ। केपी ओलीले राष्ट्रवादका नाउँमा अस्तिको चुनावमा विजय प्राप्त गर्नुभयो र अहिले राष्ट्रवादलाई नै अगाडि देखाएर लिपुलेक इत्यादिका कुरा उठाएर आफ्ना पार्टीभित्र पनि आफ्नो प्रभाव जमाउनु भएको छ र मुलुकभित्र पनि प्रभाव जमाउने कोसिस गर्दै हुनुहुन्छ। होइन भने राष्ट्रवाद एउटा अत्यन्त गम्भीर विमर्शको कुरा छ, अत्यन्त गम्भीर विमर्शको कुरा छ। त्यस हुनाले म यसलाई छोटकरीमा उत्तर दिन चाहन्न। सिङ्गो राष्ट्रवादका उप विमर्श गर्नुहुन्छ म तयार छु। अहिले नेकपा राष्ट्रियताको बारेमा तपाईँलाई थाहा छ, तपाईँ त एकदम बौद्धिक नेता, धेरै अध्ययन गर्ने नेता प्रदीप गिरीजी। मेरो आग्रह के भन्दाखेरि तपाईँले भन्नुभयो आगामी दिनमा हामी सिमानाको कुरामा, नेपाल भारत सम्बन्धको बारेमा विशेष रूपमा अध्ययन गरौँला, बहस गरौँला, छलफल गरौँला। तर आज एउटा निष्कर्ष हामीले के निकाल्न सक्छौँ भन्दाखेरि प्रधानमन्त्रीले स्पष्ट रूपमा संसदको रोस्टरमा उभिएर भन्नुभएको छ, लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको नक्सामा लेखियो तथ्य। अब म जसरी पनि फिर्ता गर्छु। एकदम त्यसको लागि धन्यवाद छ, उहाँलाई स्वागत छ। तपाईँ त्यो शब्द सुन्न चाहनुहुन्छ, समर्थन पनि छ। तर नेपालका झन्डै सबै प्रधानमन्त्रीले, खास गरिकन यताका वर्षमा देखा परेका प्रधानमन्त्रीले, म तपाईँलाई दावा साथ भन्छु, अहिलेसम्म राष्ट्रवाद र अन्तर्राष्ट्रिय राजनीतिको क ख गको पनि ज्ञान हासिल गरेका छैनन्। एबिसी र नेपालको आजको दुर्दशा, नेपाली जनताको आज रोग र भोगको जुन आक्रमण छ, त्यसको कारण के छ भने प्रत्येक प्रधानमन्त्रीले यसअघि आफू सत्तामा टिक्ने, आफू सत्तामा बसिरहने, बढीमा आफ्नो पार्टीलाई जिताउने, आगामी चुनावमा जिताउने कुरा ध्यान दिएका छन्। आम जनताले केबाट राहत पाउँछन्, आम जनताको अनुहार कसरी हँसिलो हुन्छ, आम जनताको समस्या कसरी ध्यान, उनीहरूले त्यसरी ध्यान दिएको भए कुनै पनि प्रधानमन्त्रीले अब्बाद होलान्। एउटा म कृष्णप्रसादबाट आवाज लिन्छु, आज 50 लाख युवा बाहिर छन्, के गर्नु? म तिनीहरू ल्याउनै सक्दिनँ, ल्याएँ भने सम्हालिनै सकिँदैन, कोरोना झन् उत्पात हुन्छ भनेर जुन प्रधानमन्त्री ओलीले अब जवाब दिनुभयो, म बढीभन्दा बढी उदार भएर म के भन्न सक्छु भने प्रधानमन्त्री एक्लै यस 50 लाखको निर्वाचनका लागि जिम्मेदार हुनुहुन्न। मलाई त मान्न कुनै हिचक छैन। होइन भने नबिर्सिनुहोस् तपाईँ, विगत 30 वर्षमा काङ्ग्रेस र एमाले, मेरो पार्टी पनि जिम्मेदार छ, साझा रूपमा यस नेपालमा शासन गरेको छ। भन्दा आज यी 50 लाख जुन विदेशिएका छन्, निर्वासित भएर बसेका छन्, संरक्षक विहीन भएर बसेको छन्, त्यसलाई एउटा प्रधानमन्त्री जवाब दिने, म तिनीहरूलाई ल्याउने सामर्थ्य राख्दिनँ, ल्याएँ भने कोरोना भड्किन्छ, ल्याएँ भने रोग नियन्त्रण कसरी गर्ने भन्ने अवस्था नेपाल जस्तो सस्य श्यामला हरित देशमा, श्रम गरेर खाने देशमा, श्रम गरेर आफ्नो मुलुकमा श्रम गर्न नपाउने,
श्रम नै हो सबै सम्पत्तिको स्रोत भनेर त मार्क्सवादले 12 वर्ष सिकाएको छ। तर म व्यक्तिगत रूपमा कुनै प्रधानमन्त्रीलाई भन्न चाहन्न। विगत बहुदलीय व्यवस्था आएका दिनदेखि हाम्रा प्रधानमन्त्रीहरू अन्य कुनै कुरो भन्दा पनि ज्यादा आफ्नो कुर्सीका प्रति आसक्त छन् र उहाँले कूटनीतिका समस्या, कूटनीतिका मर्यादालाई समय ध्यान दिनुभएको छैन र सँगसँगै राष्ट्रवादको त आफ्ना स्वार्थमा बाहेक सिङ्गो मुलुकको सन्दर्भमा व्याख्या गर्न नै जान्नुभएको छैन। किनभने राष्ट्रियताको बारेमा र डिप्लोमेसीको बारेमा तपाईँले जति अध्ययन हाम्रो देशमा अरूले गरेको छैन है। मैले पाएको इन्फर्मेसन प्रदीप गिरी किताबी अध्ययनको कुरा होइन। तपाईँसँग त धेरै इन्फर्मेसन पनि छ। सिम्पली कुरोको पनि जुन देशका 50 लाख काम गर्न सक्ने युवक तन्नेरी तरुण आज विदेशमा बस्न बाध्य छन् र हाम्रा नेताहरूलाई एउटा बडो राम्रो सुन्दर कविता लेखेका छन् एकजना काठको बाकस, उहाँ पनि निजामती सेवाकै कर्मचारी हुनुहुन्छ कि अब यहाँबाट बाहिरबाट काठका कति राम्रो कविको नाम थाहा छैन के कस्तो दृश्य नाम कर्मचारी हुनुहुन्छ, फरेन सर्भिसमा काम गर्नुहुन्छ। मीनबहादुर बिष्टले लेखेका छन् जाँदा जाँदै पहाड सम्झेर। कविहरूले पीर व्यक्त गरेका छन्। तर हाम्रो देशमा यत्रो ठुलो विकराल समस्या छ। हाम्रो परिश्रमी युवक काम गर्ने जनजाति बाहिर छ भन्ने बारेमा अब आज अति भइसक्यो। आज कोरोनाले हामीलाई छर्लङ्ग देखाइदियो। प्रधानमन्त्रीले रोस्टममा उठेर भन्नु पर्यो, लाज नमानी भन्नु पर्यो, निर्लज्जतापूर्वक भन्नु पर्यो, हामी उसलाई ल्याउन सक्दैनौँ। र त्यो प्रधानमन्त्रीले सम्बोधन गरेको संसदमा म पनि छु। मैले पनि कराएर बोल्नुको कुनै औचित्य छैन। मैले पनि उताउलो अनुहार देखाउनु कुनै, त्यसमा म पनि सामेल छु। त्यो संसदमा बसेका हामी 275 अथवा 400 व्यक्ति संयुक्त रूपमा जिम्मेदार छौँ। हामीले तलब खाएका छौँ, भत्ता खाएको छौँ, 85 खाएको छौँ। तर हामीले ती 50 लाख जसको पसिनाका बलमा हाम्रो देश राजकाज चलिरहेछ सोचेका छैनौँ। किन सोचेका छैनौँ? 50 लाख निवासी बाहिर जाँदा, युवाहरू बाहिर जाँदा त्यसको बारेमा विगत 30 वर्षमा नियम बनाउन नसक्ने। अनि राष्ट्रवाद कुनै चिजमा हामी आत्मनिर्भर छैनौँ। तपाईँलाई थाहा छ, फलफुलमा छैनौँ, कृषिमा छैनौँ, चियाको उत्पादनको महत्त्व हामीले बुझेको छैन। एउटा भएको हाम्रो राष्ट्रिय ध्वजबाहेक त्यत्रो त्यो कालो अवधि थियो पञ्चायतकाल। तपाईँलाई थाहा छ त्यो पञ्चायतकालमा कति यो आरएनएसी, त्यत्रो आरएनएसी भनिन्थ्यो, रोयल नेपाल एयरलाइन्सको कत्रो लोकप्रियता थियो। हामीले हेर्दा हेर्दै 20वटा हवाईजहाज चलिरहेछ, सबले नाफा गरिरहेछन्। अनि राष्ट्रवाद, त्यसैले राष्ट्रवादको विमर्श गर्न छ भने राष्ट्रवादका अन्तर्राष्ट्रिय विशेषज्ञहरूलाई बोलाउनुहोस्। सबै भूतपूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीलाई त्यहाँ अगाडि राख्नुहोस्, कुरा गरौँ। जुन मुलुकमा 1/3 जनसङ्ख्या बाहिर छ, जुन मुलुकको सबै सशक्त युवकहरू मुलुकभन्दा बाहिर छन् र त्यहाँ उनीहरूले लाठी ठोकेर, चौकीदार बनेर, चपरासी बनेर, अरबको गरिमा उँट चराएर अथवा कुनै प्राविधिक काम गरेर पठाएको पैसाले हामी खाँदैछौँ। अनि त्यो राष्ट्रवाद। हामीसँग मुलुकमा उत्पादन हुने, गर्न सकिने चियापत्तीदेखि दुध, दही, घिउ सबै कुरामा हामीलाई ध्यान छैन। अनि त्यो राष्ट्रवाद। विदेशबाट पैसा लिया छ, पैँचो लिएको छ, गनेर लिया छ, नगनी लिया छ, देखाएर लिया छ, नदेखाएर लिया छ। अनि राष्ट्रवादको प्रवक्ता। त्यसैले म तपाईँलाई विनम्रता भन्छु, राष्ट्रवादमा तपाईँको यो सम्मानित पत्रिकाका माध्यमबाट कि प्राइम टिभीको माध्यम विमर्श होस्। यसमा हामी विमर्श गरौँ। तपाईँले जनता जान्न चाहन्छन् भन्नुहुन्छ, जनताले जान्नै पर्ने कुरो हो यो राष्ट्रवाद भनेको के हो। हाम्रो राष्ट्रवाद अधिकांशतः सत्ताधारीको, शासनमा बसेको व्यक्तिको, प्रधानमन्त्रीको त्यस दिनको निहित स्वार्थका आधारमा व्याख्या गरिएको छ, पुनर्व्याख्या गरिएको छ, अपव्याख्या गरिएको छ, अपव्याख्या गरिएको छ र त्यसलाई हामी राष्ट्रवाद भनेर बुझ्ने। तर प्रधानमन्त्रीले भन्नुभयो नि त, आज तपाईँकै अगाडि भन्नुभयो, तपाईँले पनि प्रधानमन्त्रीलाई प्रश्न सोध्नु भएको थियो प्रदीप गिरीजी। उहाँले भन्नुभयो नि त, राष्ट्रवाद भनेको लम्पसारवाद होइन। प्रधानमन्त्रीले भन्नुभयो त्यो त्यो प्रधानमन्त्रीले मात्रै भन्नुहुन्छ कि मौका पर्दाखेरि कुशलिङले पनि भन्छ। कुशलिङ भनेको नर्वेको समर्पणवादी नेता थियो। चेम्बरलेनले भन्छ, कुन नेताले भन्दैन आत्मसमर्पणवादी होइन, म दुनियाँलाई देखाइदिन्छु भनेपछि भित्रभित्र सन्धि गर्ने पनि छ। त यो अन्तर्राष्ट्रिय विवाद हुन नजाउँ, हामी यसमा नजाउँ। मैले तपाईँलाई भनिहालेँ, प्रधानमन्त्री अत्यन्त बाकपटु, कसैले जित्दैन उहाँलाई, प्रत्युत्पन्नमती, मेरो शब्दमा ध्यान दिनु होला। यो प्रधानमन्त्री फेरि जान्ने ज्ञानी हुनुहुन्छ, विद्वान हुनुहुन्छ। 14 वर्ष बसेर जेलमा अध्ययन गर्नुभएको छ। मैले जानी ती शब्द उहाँलाई प्रयोग गरेँ। बाघ विदग्ध मैले प्रयोग गरेँ शब्दहरू आज उहाँलाई घुस्ने कुरो। तर कति चतुर हुनुहुन्छ।
तपाईको प्रश्नमा प्रश्नको उत्तर मैले प्रधानमन्त्रीले दिन सक्नु भएन पटक्कै दिनु भएन किन दिनु भएन के कारण बुझ्दै बुझ्नु भएन प्रधानमन्त्रीले बुझ्नु भएन तपाईको कम से प्रश्न कम त्यो उहाँ उखेछ भने त्यो बुझ्दा मलाई मार्का पर्थ्यो मैले कठोर प्रश्न यो गरेको नि फर्गेट च्याम्बरलेन फर्गेट चर्चिल त्यो तपाईँको पार्टीको कुरा हो तपाईँ लोकतन्त्रमा बाँचिराख्नु भएको छ कि सङ्ख्यातन्त्रमा मेरो प्रश्न त्यो थियो च्याम्बरलेन र चर्चिलको कुरा त गौण थियो दोस्रो नम्बरमा थियो त्यो प्रचण्ड र उहाँको झगडाको विषय थियो त्यो मैले सङ्केत गरेँ त्यसमा उहाँले धन्यवाद दिनुभयो मलाई सचेत गराउनुभयो धन्यवाद भन्नुभयो त्यो धन्यवाद सहर्ष तर भने त काङ्ग्रेसतिरै तिर सोझ्याउनु भयो कृष्ण प्रसाद भट्टराईलाई तपाईँले हटाएको होइन म फ्रान्स गएर आउँछु भन्दै किसिमजीले संसदमा बोल्दाखेरि जुन पीडा पोख्नु भएको थियो नि त उहाँलाई अगाडि सारेर गिरिजाप्रसाद कोइरालाले काङ्ग्रेसलाई बहुमत ल्याएको हो नि त त्यो नै उहाँको वाक चातुर्य हो त्यो नै उहाँ मेरो प्रश्न थियो तपाईँले बहुमतको देखाउँदै हुनुहुन्छ दममा देखाउँदै हुन्छ भने तपाईँले भन्नुभयो कि बहुमत नै लोकतन्त्र हो त म प्रश्न गर्दछु बहुमत नै लोकतन्त्र हो त अहिले साँच्चै इमान्दारीपूर्वक त्यही संसदमा के हुइप नलाग्ने गरी भोटिङ गरौँ त कतिको बहुमत उहाँसँग रहन्छ हेरौँ त जन्म सङ्ग्रह गरौँ त हेरौँ त म चुनौती दिन्छु तपाईँको माध्यमबाट भन्न मैले के खोजेको भने अब त्यो तर्कको जवाब उहाँलाई दिन गाह्रो थियो त्यो अलिकति सैद्धान्तिक प्रश्न पनि थियो फेरि उहाँसँग मेरो व्यक्तिगत साह्रै खालको आदर र प्रेम छ त्यो उहाँलाई पनि थाहा छ मलाई पनि थाहा छ उहाँ मलाई मन पराउनुहुन्छ भन्ने तर असली कुरो के थियो भने के लोकतन्त्र र सङ्ख्यातन्त्र एकअर्काका पर्याय हुन् तपाईँसँग बहुमत छ भन्दैमा तपाईँले म लोकतन्त्रवादी भएको दाबी गर्न सक्नुहुन्छ मन पनि गर्न सक्नुहुन्छ मैले आफ्ना प्रश्नमा भनेको थिएँ च्याम्बरलेनसँग नि बहुमत थियो च्याम्बरलेनको पनि 3 वर्षको कार्यकाल बाँकी थियो किन छोड्यो त लोकमत हेरेर छोड्यो हिटलरले पनि चुनावबाट जिताएको थियो इन्दिरा गान्धीले पनि चुनावबाट जितेकी थिइन् त्यसैले एउटा हुन्छ मताधिकार अर्को हुन्छ जनाधिकार के भने त्यो मत त कति नगर्ने हुन्छ भन्ने कुरो तपाईँ चुनाव हेरिराख्नु भएको छैन अब के समस्या छ भने प्रधानमन्त्रीको संस्कार छ लामो संस्कार छ वामपन्थी संस्कार कम्युनिस्ट संस्कार त्यो प्रचण्डको पनि त्यही छ उहाँहरूको आफ्नो 30 वर्षको जीवनमा उहाँहरूले भन्नु पनि कति राम्ररी भन्नुभयो मैले पिपुल्स डेमोक्रेसी भन्दा नतर्सिनु होला पिपुल्स डेमोक्रेसी लिङ्कनले भनेको है भन्नुभयो यहाँभन्दा हास्यास्पद कुनै उत्तर हुनै सक्दैन थियो पिपुल्स डेमोक्रेसी लिङ्कनले अवश्य भनेको हो त्यो कुरा प्रधानमन्त्री ओलीले थाहा पाइराख्नु भएकोमा म उहाँलाई बधाई दिन चाहन्छु त्यसको हेक्का राख्नु होला भन्ने अनुरोध गर्न चाहन्छु तर त्यो पिपुल्स डेमोक्रेसीलाई 20औं शताब्दीमा बिल्कुलै अलग व्याख्या गर्नुभयो कसले माओ सेतुङले कसले कम्युनिस्ट सिद्धान्तकारहरूले भने यसको उहाँले जवाब कहाँ दिन सक्नुपर्छ होइन म त माओ सेतुङ होइन लिङ्कनको अनुयायी भन्नु धन्यवाद छ यदि हो वा लिङ्कनको अनुयायी हो भने पनि मलाई थप भन्न छ लिङ्कनको अनुयायी हो भने लिङ्कनले कुन हिसाबले काम गरेका थिए कस्ता प्रकारले काम गरेका थिए लिङ्कनका नजरमा कानुनको शासन भनेको के थियो र लिङ्कनका नजरमा रित पुगेको कानुनको शासन भनेको के थियो डेमोक्रेसी भनेको बहुमतको शासन मात्रै होइन बहुमतले बनाएको कानुनको शासन हो र कानुनको शासन फेरि मात्रै होइन रित पुगेको कानुनको शासन हो र मलाई प्रधानमन्त्रीको व्यक्ति इमान्दारी उहाँको देशभक्ति उहाँको राष्ट्रभक्ति उहाँको त्याग उहाँको कष्ट र सर्वोपरि विद्वतामा कुनै शङ्का छैन तर जुन कम्युनिस्ट परम्पराको उहाँ बाहक हुनुहुन्छ त्यस परम्पराको धङदङ्गी उहाँमा अझै भइरहनु उहाँले भन्नुभएको छ लोकतन्त्रको कुरा गर्नुभएको छ आज करिब 3 घण्टा भाषण गर्नुभयो पार्लियामेन्टमा प्रधानमन्त्री त्यो मान्नुपर्छ उहाँ स्ट्यामिना उहाँको शक्ति म उहाँलाई सबैभन्दा राम्रो उत्कृष्ट शब्द चाहिँ प्रधानमन्त्रीको आजको भाषणमा तपाईँलाई के चाहिँ विषयले मन छोयो भन्नुहोस् त प्रधानमन्त्रीको 3 घण्टाको भाषण पहिलो कुरामा तपाईँको टिभीका माध्यमबाट प्रधानमन्त्रीको जुन दुर्धर्षता ऊर्जा त्यसलाई जिजीविषा भन्छन् संस्कृतमा स्ट्यामिना जीवन शक्तिलाई म स्यालुट गर्दछु अर्को कुरा उहाँको वाक चातुर्य स्यालुट गर्दछु बेला बेला उहाँ फुस्किनु भयो तर उहाँ त आफूले सायद चाहेर फुस्किया होइन होला उहाँको परिस्थिति नै त्यस्तै छ उहाँको पार्टीभित्रको जुन अन्तर्द्वन्द छ त्यसलाई जस्तै उहाँले छैन भने पनि 15 दिन रहेको दृश्य हामीले देखाएको छौँ र जसरी उहाँले एकता गर्नुभयो एकता उहाँले गरेको दृश्यले मलाई भूपी शेरचनको एउटा कविता याद दिलाएको छ त्यो कविताको नाम के हो भने कि हामीलाई जहिले पनि अरूले मिलाइदिने हामी पाइताला हौँ तपाईँले कविता त सुन्नुभएको छ कि छैन त्यो तपाईँलाई त्यो कविता पुरा सुनाउँला अहिले मैले कम्युनिस्ट राजनीतिका बारेमा कुरा गरौँ अगाडि
त्यसमा कम्युनिस्ट राजनीतिको कुरा गर्दाखेरि आज प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्टको फिलोसफीलाई चाहिँ स्थापित गर्न खोज्नुभयो कि डेमोक्रेटिक वे आउटमा म गएँ, डेमोक्रेटिक प्रिन्सिपललाई मैले माने भनेर जस्टिफाई गर्नुभयो? तपाईँलाई के लाग्छ आजको सम्बोधनमा प्रधानमन्त्रीको स्पिच केमा? ऋषिजी, म तपाईँलाई धन्यवाद दिन्छु। यो एकदम गम्भीर प्रश्न हो। आज हाम्रो सिङ्गो नेपालले, हाम्रो सिङ्गो नेपालको बौद्धिक जगतले, हाम्रा राजनीतिक चिन्तकले, हाम्रा दार्शनिकले र त्योभन्दा पनि ज्यादा हाम्रा नेताले, हाम्रो शेरबहादुरजीले, रामचन्द्र पौडेलजीले, हाम्रा पार्टीका अन्य पदाधिकारी शशाङ्क कोइरालाले, भीमले निधिजीले र हाम्रा प्रोफेसरहरूले पनि, लोकराज बरालदेखि कृष्ण हातेटुसम्म विभिन्न प्रकारको हाम्रोले यो कुरा राम्ररी बुझ्नु पऱ्यो कि के हो यो साम्यवाद भने के हो, कम्युनिजम भनेको के हो। दुनियाँमा सर्वत्र हारिसकेर पराजित भएर पछि हट्दै गएको मुलुक नेपालमा, त्यो पनि 1990मा जब सोभियत युनियन विघटन भएको थियो, कसरी त्यति बलियो भएर कम्युनिस्ट आयो र कसरी मदन भण्डारीले बहुदलीय जनवाद भनेर नयाँ शैली निकाल्नु भयो। बहुदलीय जनवादसँग के मतभेद राखेर प्रचण्डले 21औं शताब्दीको जनवाद भने, 21औं शताब्दीको जनवादले भन्न नपुगेर प्रचण्ड पथ किन भने? तपाईँले सबै देख्नुभएको छ। तपाईँ यो कार्यकालको कुरा हो, यो तपाईँले अनेकपटक आफ्ना इन्टरभ्यूको कुरा व्याख्या गर्नुभएको छ। र काङ्ग्रेसको लोकतन्त्र के छ? काङ्ग्रेसको लोकतन्त्र म माया नराखी भन्छु, रूढ लोकतन्त्र, अर्थोडक्स डेमोक्रेसी, ओन म्यान ओन भोट, 5 वर्षको चुनाव, पुँजीलाई फ्री छोडिदिने खालको लोकतन्त्र। यो दुईटा लोकतन्त्रको अन्तर्वस्तु के हो र यो दुईटा अन्तर्वस्तुलाई सम्झेर गर्दा आज काङ्ग्रेस के गर्दैछ, कहाँ उभिएको छ र हुनु पर्थ्यो के, र कम्युनिस्ट कहाँ उभिएको छ? मेरो स्पष्ट भनाइ छ, चाहँदा चाहँदै पनि कम्युनिस्टको, वामपन्थको, मार्क्सवादको, लेनिनवादको, माओवादको धङधङीबाट न त प्रचण्ड, न त माधव नेपाल, न त प्रधानमन्त्री ओली मुक्त हुन सक्नुभएको छैन, म यो भन्दैछु। र त्यसले गर्दा नेपाली राजनीतिमा समस्या खडा भएको छ। त्यसले गर्दा तपाईँलाई सानो उदाहरण दिन्छु। अस्ति जुन विपक्षको नेतालाई त्यो जुन संवैधानिक आयोगमा नराख्ने, संवैधानिक नियुक्तिको नराख्ने भन्ने आयो, सानो कुरा ठुलो कुरो, संवैधानिक परिषदमा नराख्ने विपक्षी दलको नेतालाई आफ्नो कुरै कहानीमा सङ्केत गर्नुभयो। कस्तो सङ्केत गर्नुभयो तपाईँले ध्यान दिएर उहाँको सुनेको भए के सङ्केत गर्नुभयो? नभएर गरेको थिए, त्यो कुरा उचित हो कि अनुचित हो छोडिदिउँ, सम्झिनुहुन्छ? अध्यादेश गरेको तर होइन, अध्यादेशबाट किन गर्ने, ढिलो चाँडो संसदमै गरौँला भन्ने कुरा भयो। अनि मैले फिर्ता लिएँ। अर्थात् प्रतिपक्षको नेतालाई संवैधानिक आयोगमा नराख्नु चाहिँ उचित हो भन्ने त उहाँको मनमा रहेछ नि। त्यो लोकतन्त्र उहाँलाई कहाँबाट पैँचो लिएको? चीनबाट कि, रुसबाट कि, क्युबाबाट कि, इङ्ल्यान्डबाट कि, अमेरिकाबाट कि लिङ्कनबाट कि? त्यसैले के देखिन्छ भने यसमा कुनै शङ्का छैन, जनताको भलाइ गर्न चाहनुहुन्छ। उहाँले भलाइ गरेको नपुगिकन प्रचण्डले बन्दुक बोकेर भलाइ गर्न चाहेका थिए। तपाईँलाई याद छैन त्यो कुरा? जनताको भलाइ त राजा ज्ञानेले पनि गर्न चाहेका थिए। वीरेन्द्रलाई पनि मुलुक विकास गर्न मन थियो, वीरेन्द्रको विषय थाहा छ। तर कम्युनिस्ट परम्परामा हुर्किएको व्यक्तिलाई के हुँदो रहेछ भने कानुनको शासन र हित पुगेको कानुनको शासन, मैले दोहोऱ्याएर भन्छु, रुल अफ ल र ड्यू प्रोसेस अफ ल लाई उनीहरूले भट्याउनसम्म भट्याउलान्। लिङ्कनको फ्रेज पनि याद होला। तर त्यो उनीहरूले अत्यन्त असल मान्छेले पनि जस्तो ओलीजी हुनुहुन्छ, अत्यन्त प्रतिभाशाली मान्छेले पनि जस्तो ओलीजी हुनुहुन्छ, अत्यन्त परिश्रमी मान्छेले पनि जस्तो ओलीजी हुनुहुन्छ, प्रखर जीवन शक्ति भएका मान्छेले पनि जस्तो प्रधानमन्त्री ओली हुनुहुन्छ, आत्मसात गर्न सकेका छैनन्। त्यसभए लोकतन्त्रलाई नेपालका कम्युनिस्टहरूले अझै आत्मसात गरेका छैनन्, मानेका छैनन्। माने लोकतन्त्र भन्नाले जसलाई हामी उदारवादी लोकतन्त्र भन्छौँ, उदारवादी लोकतन्त्र जसलाई मानेको भनेर दावा गर्दै हुनुहुन्छ, त्यसको स्पिरिट आत्मसात गर्न सक्नुभएको छैन। तर यहाँ तर लगाउनु, ठुलो तर लगाउनुहोस्, आफ्नो आफूले बुझेको लोकतन्त्रलाई पनि जुन उहाँले बुझ्नुभएको छ, पिपुल्स डेमोक्रेसी भन्नुभयो, नाम त लिङ्कन लिनुभयो। पिपुल्स डेमोक्रेसी के भयो? सानो कुरा तपाईँलाई भन्छु, दुईवटा कम्युनिस्ट इतिहास सम्झिनु, इतिहास नसम्झिकन कुरा बुझ्दैन। त्यो जुन अध्यक्ष प्रचण्डले त्यति बेला अर्कै पार्टी रहेको थियो, नेकपा माओवादी, त्यति बेला उहाँको 40% भोट थियो। मुलुकमा राज्यको शासन प्रणाली कस्तो हुन्छ भन्ने बारेमा दस्तावेज उहाँले दर्ता गराउनु भएको थियो। त्यो दस्तावेज आज पनि हाम्रो संविधान सभाको संसदको सम्पत्ति छ, गएर हेर्नुहोस् तपाईँ। के लेखियो त्यसमा तपाईँलाई सम्झना छ? हेका छ? याद राख्नु होला। म पनि त्यो समितिमा थिएँ, शासकीय प्रणालीको स्वरूपमा म पनि थिएँ, सदस्य थिएँ। त माओवादीको प्रस्ताव के थियो, काङ्ग्रेसको प्रस्ताव के थियो, र मैले फेरि तपाईँलाई सम्झना गरौँ, म भन्दिनँ हामी,
म नरहरी गगन थापा लगायतले फेरि तेस्रो प्रस्ताव पेश गरेको छु। यो तथ्य बिर्सियो होला। अब पछि राजनीतिले जित्यो, सबै राजनीतिक बाटोमा लागे। तपाईहरु पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री Exactly. प्रणालीमा जानको लागि तयार दबाब थियौँ। दिइरहनु भएको हो, थियो। दबाब दिइरहेको पार्टीभित्र पनि दबाब दिनु भएको थियो एकदम, तपाईँ र नरहरी एकदम, आचार्यले। एकदम तर ठिक। शेरबहादुर देउवाले मान्नु भएन तपाईँको सुन्नुहोस् प्रस्तावलाई। न, ठिक भन्नु, शेरबहादुर सुशील कोइराला त्यति बेला हुनुहुन्थ्यो, त्यो कुरा यो बुझ्नुहोस्। तर प्रश्न कसरी निर्वाचन हुन्छ भन्ने कुरा होइन। फेरि प्रश्न कसरी निर्वाचन हुन्छ। अमेरिकाको राष्ट्रपतिको बेग्लै किसिमको चुनाव हुन्छ, तपाईँलाई थाहा छ। अमेरिकामा कहिलेकाहीँ पाएको कुलमतभन्दा कम मत त्यहाँको राष्ट्रपतिले पाउँछ, तर राष्ट्रपतिले नै चुनिन्छ। सवाल के छ भने हरेक देशमा प्रधानमन्त्री प्रणाली हुने कि राष्ट्रपति प्रणाली हुने अलग अलग हुन्छ। फ्रान्सको प्रणाली बेग्लै छ, जर्मनीको प्रणाली बेग्लै छ, बेलायतको प्रणाली बेग्लै छ, अमेरिकाको प्रणाली बेग्लै छ। त ती प्रणालीका आफ्नै विशेषता छन्। तर त्यसमा सबै चारवटा प्रणालीको समानता के छ भने उनीहरू कानुनको शासनमा विश्वास गर्छन्। र कानुन कस्तो कानुन? रीत पुगेको कानुन। दुईटा प्राविधिक शब्द हुन्, वकिलहरूका बिचमा प्रचलित भएको शब्द हुन्। म तपाईँलाई के भन्दैछु भने अध्यक्ष प्रचण्डले अगाडि सार्नु भएको जुन अस्तिको संविधानको प्रारूप छ, गण संविधानको आज पनि त्यो सुरक्षित छ, यो भन्दैछु। त्यहाँ कानुनको शासनको मर्यादा छैन। नम्बर 1, मदन भण्डारीको गतिशीलता, चमत्कारिक व्यक्तित्व, साहस, देशभक्तिका उपर प्रश्न उठाउन सकिँदैन। तर उहाँले बहुदलीय जनवादको जुन प्रस्ताव राख्नु भएको छ, म अनुरोध गर्दछु हाम्रा अध्यापकहरूले, प्राध्यापकहरूले, प्रोफेसरहरूले त आज पनि पढुन्। त्यो आज पनि जीवित छ। मदन भण्डारीका छानिएका रचनाहरूमा पढ्न सकिन्छ। उहाँले बहुदलीय जनवाद भन्ने जुन प्रस्ताव अगाडि राख्नु भएको थियो, त्यो कुनै पनि दृष्टिकोणले उदारवादी लोकतन्त्रको परिभाषासँग सहमत छैन। र त्योसित वर्तमान प्रधानमन्त्री ओली सहमत हुनुहुन्छ। त्यही सहमतिको अभिव्यक्ति उहाँको पिपुल्स डेमोक्रेसीमा आज थियो। यदि भन्दैछु। 2, र यो जुन नेकपा माओवादीको र ओलीको एकता भएको छ, सत्ताका निमित्त एकता भएको छ, लोकतान्त्रिक शक्तिलाई, काङ्ग्रेसलाई पराजित गर्नका लागि एकता भएको थियो। त्यो विजय पराजयका धेरै कारण होलान्, म जान चाहन्न। तर त्यस एकताले गर्दा लोकतन्त्रका दिशामा अगाडि बढिसकेको हिजोको एमालेलाई पनि पछाडि धकेलेको छ। तपाईँलाई थाहा छ, तर पनि नेपालका कम्युनिस्टहरूले हामी जस्तो राष्ट्रवादी कोही छैन। तत्कालीन एमालेका नेताहरूसँग तपाईँको धेरै किसिमको उठबस भयो नि त प्रदीप गिरीजी। काङ्ग्रेसलाई लोकतान्त्रिकरण गराउनको लागि त हाम्रो पनि भूमिका छ। कङ्ग्रेस र कम्युनिस्ट नमिलेको भए आज हाम्रो देशमा गणतन्त्र आउँथेन, लोकतन्त्र आउँथेन, संहिता आउँथेन। कङ्ग्रेसले सुरुमा निषेधको राजनीति गर्यो भनेर उहाँहरूको तर्क छ नि। पहिलो कुरा के भन्ने, म विश्व कम्युनिस्ट आन्दोलनलाई, फेरि शब्द भएर मैले विश्व कम्युनिस्ट आन्दोलन, नेपाल कम्युनिस्ट आन्दोलन मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलनलाई बडो आदरपूर्वक र प्रेमपूर्वक, मैले नजिकबाट भनिनँ, आदरपूर्वक र प्रेमपूर्वक नजिकबाट अध्ययन गरेको व्यक्ति हो। मैले आफ्नो जीवनको सबभन्दा आफूलाई मन परेको किताब लेखेको लेनिन एक अध्ययन भन्ने हो। र मलाई तपाईँले भन्नुहुन्छ भने लेनिन कतिको डेमोक्रेटिक थिए भन्दा म ढुक्क भनिदिन्छु, लेनिन मोस्ट डेमोक्रेटिक थिए, लिङ्कन जस्तै डेमोक्रेटिक थिए। ल लेनिन लिङ्कन सजिलै तुलना गर्न सक्छु। तर लेनिनको मृत्युपछि स्टालिन त्यहाँ आए। आजका कम्युनिस्टहरू स्टालिनको धङधङया बाँचिरहेका छन्। यति मेरो तपाईँलाई भन्न छ त्यसको हकमा, अरू केही भन्नु छैन। माओ पनि त्यसबाट मुक्त थिएनन्, त्यसबाट हाम्रा नेताहरू मुक्त छैन। यति मेरो भनाइ। अब यति मेरो भनाइ हो। तर यति भन्दा योभन्दा 2-3टा कुरा भन्नुपर्छ। बुर्जुवा जनतन्त्रको नाउँमा सुन, यो बडा याद राख्ने कुरा छ। के छ भने बोल्ने आजादी, चुनाव गर्ने आजादी, भाषण गर्ने आजादी, टिभी चलाउने आजादी, मनपरी बोल्नु सारा, त्यो छ बुर्जुवा लोकतन्त्रमा। चाहे त्यो भारत होस्, चाहे अमेरिका होस्, चाहे बेलायत होस्। तर तिनै देशमा फेरि तपाईँलाई थाहा छ कति छ रेसिजम, कालाको अवस्था के छ। अरू न्युयोर्कमा, हार्लेममा गएर हेर्नुहोस् न कस्तो बस्ती बनाएर बसेका छन् मान्छे। दलितको अवस्था हिन्दुस्तानमा के छ, दलित विद्यार्थी आत्महत्या गर्छन्। त यी बुर्जुवा डेमोक्रेसीको नाउँमा जुन व्यवस्था हाम्रो मुलुकमा आएको छ, स्वयं इङ्ल्यान्ड, फ्रान्स र अमेरिका पनि यसबाट मुक्त छैन। हामीले डेमोक्रेसीको नाउँमा सीमान्तकृत वर्गलाई सब अल्टर सब चलाएको छ। मलाई मनपर्छ। सब अल्टरलाई लामो समयदेखि थिचोमिचो गरेको छौँ। डेमोक्रेसीको नाममा बोल्न पनि दिएको छैनौँ। त्यो कटु यथार्थ हो। यसका विपरीत कम्युनिस्टहरूले, स्टालिनले, माओले आफ्ना मुलुकमा साक्षरताको रेकर्ड, स्वास्थ्यको रेकर्ड, त्यसलाई भन्छन् सम्पूर्ण रोजगारको रेकर्ड, खानापिउनमा दिएका छन्। सम्पूर्ण रोजगार भनिन्छ, अद्भुत काम गरेका छन्। त्यसैले म दुईटै विचार प्रणालीलाई अपूर्ण भन्छु, अधुरो भन्छु।
त्यसैले मेरो कम्युनिस्ट आन्दोलनप्रति पुरा सहानुभूति छ। कुनै पनि कम्युनिस्ट मित्र भेटिनुभयो भने प्रधानमन्त्री ओलीदेखि लिएर कृषि मन्त्री के भने घनश्याम भुसालसम्म एक म उहाँहरूको इमान्दारीलाई कहिले पनि शङ्कामा ल्याउँदिनँ। तर नेपालको कम्युनिस्ट कुरा तपाईँले गरिरहँदाखेरि प्रदीप गिरिजी, बिपी कोइरालाको जुन एउटा फिलोसफी थियो नि त, समाजवाद होइन, आत्मनिर्भरता हुनु पर्थ्यो नि किसानहरू होइन, एक हल गोरु हुनु पर्थ्यो किसानको। बिपीको सपना काङ्ग्रेसले पुरा गर्न सकेन र अहिले आएर बिपीको समाजवादलाई कम्युनिस्टहरूले आत्मसात गर्न थाले भन्नेहरू पनि छन् नि। भन्नेहरूमा जानुभयो भने तपाईँले राजनीतिमा जहिले पनि तिनवटा कुरा हुन्छ विचारधारामा। पहिलो कुरो त कुनै राजाले, वीरेन्द्रले, महेन्द्रले कसैले आफूले हामी लोकतन्त्रको विरोधी हौँ भने नेपालको हावा पानी सुहाउँदो लोकतन्त्र ल्याएको छु भने भएन। कुनै देशमा कुनै तानाशाहले जनतालाई थिचोमिचो गर्न मैले शासन ल्याएँ भनेको छ, भनाइमा नजानुहोस्। जहिले पनि कुनै कुराको यथार्थ बुझ्नलाई भनाइ र गराइमा जानुपर्छ। यति भए पुग्यो कुरो। अहिले प्रारम्भ हाम्रो मुलुकको कम्युनिस्ट आन्दोलनको विशिष्टता, यसको मौलिकतालाई मैले सधैँ आत्मसात गरेको छु। यो नेपालको कम्युनिस्ट आन्दोलन कुनै मार्क्स लेनिन को निस्केको होइन, यो यहीँको आम जनताको आँसुबाट, पसिनाबाट, क्रन्दनबाट निस्केको कम्युनिस्ट आन्दोलन, त्यो यसको विशेषता हो। अब उहाँहरूले जब सिद्धान्तको कुरा गर्नुहुन्छ, अध्ययनको कुरा गर्नुहुन्छ, अलिकति नपचेको कुरा उहाँहरूले आफै पचाउन नसकेको, मार्क्सवाद एउटा गरिष्ठ शास्त्र छ, गरिष्ठ भोजन खाँदाखेरि अपच हुन्छ नि, त्यस्तो अनुभूति हुन्छ। त्यसैले उहाँहरूको आफ्नो व्याख्या गर्दा कहिले बहुदलीय जनवाद लेख्नुहुन्छ, कहिले 21औं शताब्दीको जनवाद लेख्नुहुन्छ, कहिले प्रचण्ड पथ लेख्नुहुन्छ। र उहाँहरू बडा भाग्यमानी हुनुहुन्छ कि उहाँहरूका ती विचारधारालाई काङ्ग्रेस पक्षबाट तिनलाई छिया गरेर जवाब दिँदैन, काङ्ग्रेसले ध्यान दिँदैन। किन काङ्ग्रेसको विचार पक्ष एकदमै कमजोर छ। बिपी कोइराला र किसिमजीको देहान्त भइसकेपछि, बिपी कोइराला किसिम शेषपछि उहाँहरूको वैचारिक उत्तराधिकार बारेमा काङ्ग्रेस बिल्कुलै मौन छ। बिल्कुलै मौनभन्दा खराब शब्द के हुन्छ, उदासीन छ, त्यस्तो अवस्था छ। त्यसमा नेपाली कङ्ग्रेसमा आज वैचारिक बहसमा जान सक्ने नेताहरू छैन। कम्युनिस्टको सैद्धान्तिक जुन अडान आउँछ, दृष्टिकोण आउँछ, त्यो बहस गर्न सक्ने दूरदर्शी नेता, क्षमतावान नेता कङ्ग्रेसमा छैन। अब नेताको अभाव हो, नेपाली कङ्ग्रेसमा नेतृत्वको अभाव हो। प्रदीप गिरिजी, ऋषिजी तपाईँको एउटा शैली नै के हो भने अत्यन्त आक्रामक शैली छ तपाईँको, त्यसलाई म स्वागत गर्छु। तर के हुन्छ यस्ता प्रश्नहरू गर्दाखेरि के कुरा उठ्छन्, कुनै पनि राजनीतिक पार्टीमा अनेक किसिमका मानिस हुन्छ, एक किसिमका मानिस हुँदैनन्। यो व्याख्या त नेता बनाउँदैले कमै गर्छ। नेगाला दिनभरि भेट्दै, चिया खाँदै, चिया खुवाउँदै समय बित्या हुन्छ। त्यसैले केही अपवाद बाहेक कदाचित लेनिन र माओ दुईजनालाई छोडिदिने हो भने विश्व कम्युनिस्ट आन्दोलन, नेता त स्टालिन पनि थिए, नेता त चौबेनलाई पनि थिए, नेता त लिसाओजी पनि थिए, नेता दङ पनि थिए अस्तिका। उनीहरू दैनिक प्रोग्राममा व्यस्त हुन्छन्। त्यसलाई के भनिन्छ भने राजनीति भनेको सम्भावनाको खेल हो, सत्ताको खेल हो। मान्छे मिलाउने, मान्छे जुटाउने, मान्छे फुटाउने, मान्छेको रिस राग अध्ययन गर्ने कुरा हो। एउटा कुरा भन्दैछु संक्षेपमा, कुनै नेतालाई आरोप नलगाई, नेपाली कङ्ग्रेसले कम्युनिस्ट आन्दोलनलाई सैद्धान्तिक जवाब दिन नसकेको तथ्य हो र दुर्भाग्यवश नेपालका लागि त्यो सबभन्दा ठुलो तथ्य हो। विश्वमा त्यस्तै भएको छ। यसको पृष्ठभूमि सुन्नुहोस्। 1989 सोभियत युनियन विघटित भयो, तपाईँलाई थाहा छ। सोभियत युनियन धराशायी भयो होइन 1990 त्यति बेलै चीनमा आक्रामक ढङ्गले पुँजीवाद पस्यो। यो त बुझे। त्यति बेलै चीनमा तिएनमेन स्क्वायर भन्ने तपाईँले सुनेको होला, त्यहाँ बर्बर हत्याकाण्ड भयो, हिटलरलाई बिर्साउने हत्याकाण्ड। एकै वर्षमा भयो दुईटै घटना, बडा अचम्मको घटना भयो छ। त्यसपछि चीन निर्वाध गतिले पुँजीवादको बाटोमा गयो। तत्कालीन पार्टीका महासचिव पनि अपदस्थ गरिए त्यहाँद्वारा। यो दुईवटा घटना विश्वमा लोकतान्त्रिक समाजवादको जमाना आएको थियो। विश्वमा यहाँ नेपाली कङ्ग्रेसले नेतृत्व लिनु परेको थियो बिपीलाई सम्झेर। बिपीले भनेको आत्मनिर्भर अर्थतन्त्र बनाउनलाई, बिपीले भनेको किसान उसानो कुरा छोडिदिनुहोस्। त्यसको सन्देश के थियो भने आत्मनिर्भर अर्थतन्त्र बनाउनुहोस्, कमसेकम दुधका लागि हिन्दुस्तानको पाउडर नपर्खिनु परोस्, यति नै भनेको थियो। हिन्दुस्तानको पाउडर दुध बनाउनु बिचमा त्यसरी चलेको थियो। अहिले अलिकति अगाडि बढेका छौँ। हामीले विश्वमा इङ्ल्यान्डमा, जर्मनीमा, फ्रान्समा, स्विडेनमा, नर्वेमा, डेनमार्कमा र खास गरी विघटित सोभियत युनियनका छुट्टिएका देशहरूमा, जो देश छन् थुप्रा तपाईँलाई थाहै छ, त्यहाँ अब कम्युनिस्ट किन असफल भयो त भन्दाखेरि स्वतन्त्रताको अभावमा भयो, मौलिक अधिकारको अभावमा भयो। त्यो चाहिँ हामी कायम गर्छौँ, तर हामी लोकतान्त्रिक समाजवादी अर्थतन्त्र गर्छौँ भन्नु थियो। ठ्याक्कै सबै हामी साम्राज्यवादी बाटोमा गयौँ। दुर्भाग्यवश कङ्ग्रेस किन कम्युनिस्टको एजेन्डामा आज नेपाली कङ्ग्रेस पछि लाग्यो। सबैले के भन्ने गर्छन् भन्दाखेरि बिपी कोइरालाले राज संस्थासँग घाँटी जोड्नु भयो
र उहाँले अन्तिम समयसम्म भन्नुभयो राष्ट्रियताको मामलामा राजासँग मिल्नुपर्छ भनेर उहाँले जहिले पनि राजालाई साथ दिनुभयो। कृष्णप्रसाद भट्टराईले पनि अन्तिमसम्म राज संस्थालाई साथ दिनुभयो। संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको उहाँले वकालतै गरिरहनु भयो कृष्णप्रसाद भट्टराईले पनि। नेपाली कङ्ग्रेसले आफूले मान्दै आएको पार्टीको सिद्धान्तलाई छोडेर गणतन्त्रवादीहरूसँग घाँटी चोड्यो, 12 बुँदे सम्झौता गर्यो। त्यसैले गर्दा आज काङ्ग्रेस पतनको बाटोमा गयो, कमजोर भयो। धेरैको तर्क आएको छ। यहाँ यसका दुई पहलु छन्। एउटा कुरा काङ्ग्रेसको राजाप्रतिको दृष्टिकोण एक, अर्को काङ्ग्रेसको समाजवादप्रतिको दृष्टिकोण। यी दुई अलग दृष्टिकोण छन् नि। समाजवाद भनेको एउटा आर्थिक सामाजिक व्यवस्था हो होइन। एउटा बिपीले के कल्पना गर्नुभएको थियो भने नेपालमा एउटा आत्मनिर्भर अर्थव्यवस्था होस्, त्यसको बिम्बका रूपमा, त्यसको प्रतीकका रूपमा उहाँले एउटा हलो जोतेको किसानलाई अगाडि सार्नुभएको थियो र 2टा गाई, दुना गाई सार्नुभएको थियो। त्यही रूपमा गर्नुपर्छ भन्ने छैन। भन्न के खोजिएको पनि आत्मनिर्भर अर्थतन्त्र नेपालले बनाउनुपर्छ, जो आज कति परनिर्भर तपाईँ देख्नुभयो। त्यही चाहिँ उहाँको समाज। बिपीले किशुनजीले त्यो सादगीको जीवन देखाएर एउटा सुराही लिएर प्रधानमन्त्री क्वार्टर पसेर त्यही लिएर निस्किएर के भन्नुभएको थियो भने विलासिताको हिसाबमा नहिँड है, परमुखी बनिन्छ। यो 2टा कुरा नेपाली कङ्ग्रेसले छोडो। म तपाईँले बिपीको कुरा र किशुनजीको उदाहरण मैले कुरा माने। अब राजतन्त्रको कुरा, राजतन्त्र कसरी छोटो? काङ्ग्रेसले राजतन्त्रलाई कम चाकरी गरो, कति चाकरी गर्ने? बिपी अन्तमा तिम्रो मेरो घाँटी जोडिएको छ भन्दाखेरि राजावादीले के जवाब दिए? त्यो क्यान्सरवाला घाँटीसँग हाम्रो महाराज महेन्द्रको कुलकुलाउँदो अनुहार, कुलकुलाउँदो घाँटी, सरकार वीरेन्द्रको कुलकुलाउँदो घाँटी, सरकार ज्ञानेन्द्रको यस्तो कमलो सुन्दर घाँटी हामीले जोड्ने भने पञ्चहरूले, मण्डलीहरूले, राजाका आसेपासेले, राजालाई प्रभावित गर्ने तत्त्वले, दरबारभित्रका तत्त्वले, दरबार बाहिरका तत्त्वले वीरेन्द्रलाई काङ्ग्रेसका प्रति उदारवादी हुन दिएनन्। एउटा कुरा बुझ्नुहोस्। र कसरी कुन अवस्थामा गणतन्त्र गयो सम्झना राख्नुहोस् तपाईँ। बिचरा गिरिजाउले, म बिचरा भन्दैछु, अन्तिम क्षणसम्म होइन यो सेरेमोनियल डेमोक्रेसी राजा भए पनि राखौँ, राजा त राख्नै पर्छ। के भन्छन् त्यसलाई? सेरेमोनियललाई के नेपालीमा के भन्छ? यो अलङ्कारिक राजा भए पनि राखौँ भनेर प्रस्ताव गरे होइन। उहाँले मात्रै होइन, हिन्दुस्तानका धेरै यस्ता मानिस, म तपाईँलाई रहस्य खोल्दैछु। त्यति बेला अटल बिहारी वाजपेयी बाँचेकै हुनुहुन्थ्यो, प्रधानमन्त्री रहनुभएको थिएन, विपक्षको नेता हुनुहुन्थ्यो। उहाँले राजाका नाता पर्ने, राजाका अत्यन्त नजिकका हातबाट चिठी लेखेर पठाउनु भयो त्यो राजा ज्ञानेन्द्रलाई। ज्ञानेन्द्रले जिद्दी नगर्नुहोस्, तपाईँ चाहनुहुन्छ उहाँको नाम भनिदिन्छु, उहाँ स्वर्गीय हुनुहुन्छ, त्यसरी नाम लिएको अप्ठ्यारो देखिन्छ, तर भइहाल्यो। प्रभाकर शमशेर, प्रभाकर शमशेरलाई अटल बिहारी वाजपेयीले राजा नेपालबाट नजाओस्, म उभिएर पार्लिमेन्टमा बोल्छु, मैले बोलेपछि मेरा विरोध गर्न सक्ने कसैको हिम्मत भारतीय पार्लिमेन्टमा छैन, अलङ्कारिक राजतन्त्र गरौँ। त्यसको बाटो यो छ। बाटो उनले के बताएका थिए? राजा ज्ञानेन्द्रले पनि कुर्सी छोड्नुपर्छ, त राजपरिवारको एउटा मान्छे, उनले नै छानेको मान्छे राजा बन्न सक्छ। यस्तो अनेकौँ घटना छ ऋषिजी। काङ्ग्रेसले जानेर राजा छोड्या होइन। अवश्य हो अलिकति कम्युनिस्टको प्रभाव पनि पर्यो, अलिकति विदेशीको प्रभाव। संहिता र गणतन्त्र कङ्ग्रेसको एजेन्डा होइन नि त, कम्युनिस्टको एजेन्डा हो नि त। त्यो एजेन्डा त के हुन्? त्यो हिसाबले के भन्नु पर्यो भने नि माओवादीको एजेन्डा के थियो? यसो सम्झिनुहोस् त के एजेन्डा थियो? उनीहरूको एजेन्डा त नौलो जनवाद थियो। यो किन बिर्सिनुहुन्छ तपाईँ? उनीहरूको एजेन्डा जनवाद थियो। अहिले आज प्रधानमन्त्री ओलीले सगर भने जस्तै पिपुल्स डेमोक्रेसी थियो। पिपुल्स डेमोक्रेसीको परिभाषा लिङ्कनको परिभाषा होइन, न्यू डेमोक्रेसी हो। त्यो अर्कै चिज हो। त्यहाँ के भनिन्छ भने एउटै दलको शासन हुन्छ, भोटको प्रतिशत अनुसार त्यो दलमा सबै सामेल हुनुपर्छ, सत्य सरकारमा सबै सामेल हुनुपर्छ। म बताउँछु तपाईँलाई, नेपालमा खतरापित वर्ग आएको छ, एकदम उन्नति भएको छ, मध्यवर्ग धनी भएको छ, मध्यवर्गले नेपाललाई आफ्ना स्वार्थमा हिँडाउन सफल भएको छ। अब त अहिले बाहिर पुँजीवाद आइसक्यो, तर हामीले कम्युनिजम ठिकले अध्ययन गरेका छैनौँ, मार्क्सिजम ठिकले अध्ययन गरेको छैनौँ, नौलो जनवादको सार्थक अन्तर्वस्तु हामीले बुझेका छैनौँ, बहुदलीय जनवादको अन्तर्वस्तु बुझेको छैनौँ। र जनतालाई आज के छ? काङ्ग्रेस आए पनि कम्युनिस्ट आए उही त हो नि, जुन आए पनि जुन जोगी के अरे जुन जोगी आए पनि कहानी छिरेको, त्यो काङ्ग्रेस कमजोरी हो। कम्युनिस्टहरू चाहिँ अन्ततः आधारभूत रूपमा विचारधाराका दृष्टिले कट्टरपन्थी हुन् र सबै सत्यको ठेकेदार म हो, अन्तिम सत्य मैले बुझेको छु भन्ने मान्यता राख्छन् भन्ने कुरो काङ्ग्रेसले बुझाउन नसकेकै हो। आज अटल बिहारी वाजपेयीले नेपालमा अलङ्कारी राज संस्था अथवा राजाको पक्षमा आफूलाई उभ्याउनु थियो। अहिले भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, उहाँ नेपालमा राज संस्था ल्याउन चाहनुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र राजा बनाउन चाहनुहुन्छ। तपाईँलाई के लाग्छ? तपाईँले बुझेको नरेन्द्र मोदी मभन्दा बढी ओलीजीलाई थाहा होला अथवा ज्ञान मलाई थाहा छैन। मेरो नरेन्द्र मोदी नेपालमा राज संस्था फर्किन्छ फर्किँदैन? तपाईँको विचार? मेरा विचार फर्किँदैन। गणतन्त्र संस्थागत भयो,
गणतन्त्र हस्तगत भयो। तर कमी कमजोरी त देखियो नि त। गणतन्त्रमा जनताले के पाए आज? कमी कमजोरी नभएको व्यवस्था के हुन्छ? कमी कमजोरी नेताको हो, व्यवस्थाको होइन। कमी कमजोरी प्रधानमन्त्रीको हो, कमी कमजोरी भूतपूर्व प्रधानमन्त्रीको हो। व्यवस्था जो छ अहिले यस समय बल्कि के भएको छ भने गणतन्त्र यो संविधान जो आएको छ, जुन संविधान लेखिने क्रममा त्यो संविधान कुरा ल्याउनु, त्यो संविधान लेखिने सिलसिलामा, त्यो संविधान पारित हुने सिलसिलामा पनि पारित गर्न अघि सरेका दलहरू अर्थात् काङ्ग्रेस कम्युनिस्टका बीच पनि त्यो दुईटा कम्युनिस्ट पार्टी थिए, प्रशस्त मतभेद थियो। काङ्ग्रेसभित्र पनि असन्तोष थियो, एमाले भित्र पनि थियो, उसमा पनि थियो। मधेसी त बहिष्कार गरे। यो संविधान अधुरो अपुरो अत्यन्त अन्तर्विरोधले भरिएको छ। यो संविधानको लेख्ने र पारित गर्ने तरिका गलत छ भन्ने मध्ये एउटा म पनि हुँ। तपाईँलाई के भन्छु भने तर अब यसको परिमार्जन हुन्छ, यसको परिष्कार हुन्छ, यसको परिशोधन। तर भएन नि त। संविधान परिष्कृत पनि भएन, परिमार्जन पनि भएन, संशोधन पनि भएन। तपाईँ किन बिर्सिनुहुन्छ? कति भर्खर त त्यो अध्यादेश राख्नु हुँदैन। अहिले हामीले त्यो अध्यादेश राख्नु हुँदैन। अब हामी यो संविधानलाई खेलबाडको वस्तु फेरि बनाउन सक्दैनौँ, भकुण्डो खेल्न सक्दैनौँ। कुरो के भने मुलुक यसमा ठुलो एउटा असन्तोषबाट गुज्रिरहेको छ। जनताको असन्तुष्टि त व्यापक रूपमा छ नि। कङ्ग्रेसप्रति पनि छ, कम्युनिस्टप्रति पनि छ, दुवैप्रति छ। दलको कुरै नगर्नुहोस्, दलको नेताप्रति पनि छ प्रदीप। एकदम नेताको त कुरै छोड्नु। नेताहरूले राम्रो काम गर्न सकेन, जनताको मन जित्न सकेन। सिङ्गो दलपट्टि छ, दलीय प्रणाली पनि छ, त्यो मलाई भन्न कुनै आपत्ति नै छैन। एकदम यो दल नै बदनाम भएका छन्। किनभने हामीले लोकतन्त्रका ठाउँमा दलतन्त्र चलायौँ, दलतन्त्रको ठाउँमा नेता। एकदम म तपाईँको कथनसँग बिल्कुल सहमत छु। अहिले विगत वर्षमा दलका प्रति एकदमै वितृष्णा उत्पन्न भएको छ। दलका नेताहरू हँसीका पात्र भएका छन्। एकदम सही कुरा हो यो, यसलाई मलाई इन्कार गर्दिनँ। किन भएका छन्? भयो के भने एउटा अतिपछि अर्को अति हुन्छ। पहिले दल भनेको सबै बदमासीको स्रोत हो, सबै फोहोरको स्रोत भनेको दल हो। निर्दलीय व्यवस्था बेस्ट हो भनेर पञ्चायतले फुक्यो। दल भन्नु मुलुकको दुश्मन भनौँ, राजा महेन्द्रले भने दलले आफ्नो मात्रै स्वार्थ हेर्ने हुनाले म निर्दल व्यवस्था लैजान्छु भने। यो थाहा छ नि तपाईँलाई। लगभग त्यही कुरो पछि ज्ञानेन्द्रले गरे। ज्ञानेन्द्र फ्याँकिए। ज्ञानेन्द्र फ्याँकिन साथ सारा शक्ति दलका हातमा गयो। राजा जस्तै हाम्रा नेताहरू बने। त्यो त बुझ्नुभयो तपाईँले। अब अहिले आएर त्यसमा दलप्रति वितृष्णा भएको छ। तर जनताले भन्न थालेछन् बरु एउटै राजा ठिक थियो, किन 10वटा राजा पाल्ने? महँगी बढ्यो, देशमा अर्थतन्त्र तहस-नहस भयो। तपाईँले बाल्य अवस्थामा सुन्नुभएको होला, अरे योभन्दा त पञ्चायतै व्यवस्था ठिक भन्ने सुन्नुभएको थिएन। र राणा शासन सिद्धिने बेलामा, सिद्धिसकेपछि 9-10 सालतिर म केटाकेटी थिएँ, म सुन्थेँ बरु राणाकै शासन ठिक थियो, जे भनौँ त ठ्याक्कै हुन्थ्यो भन्ने। त्यो असन्तोष पनि, जनताको असन्तोष पनि जनताले बढी अधिकार मागेको हो, बढी सुविधा खोजेको हो, उनीहरूको चेतना उकासिएको हो। त्यसलाई नराम्रो रूपमा नलिनुहोस्। जनता सन्तुष्ट भयो भने कहाँबाट प्रगति हुन्छ? अहिले यतिमा आउनुहोस्। तर कोरोना भइरहेको बेलामा जुन संवेदन शून्यता, जुन अमानवीयता, जुन उदासीनता, जुन जनविमुखता हाम्रो राज्य यन्त्रले देखाएको छ, राज्यको यन्त्रले देखाएको छ, त्यो भने हाम्रो सरकारका निमित्त, हाम्रो पार्टीका निमित्त, प्रतिपक्षमा बसेको नेपाली काङ्ग्रेसका निमित्त निश्चय लज्जाको विषय छ। किन कोरोना नियन्त्रण गर्नको लागि सरकारले जसरी प्रभावकारी कदम चाल्नु पर्थ्यो, आज पनि प्रधानमन्त्रीले राहतको प्याकेजहरू घोषणा गर्न सक्नु भएन। तपाईँलाई थाहा छ जनताहरू प्रधानमन्त्रीको प्रतीक्षामा थिए क्या। आज संसदबाट प्रधानमन्त्रीले विशेष रूपमा राहतको प्याकेज घोषणा गर्नुहुन्छ। देशको अर्थतन्त्र तहस-नहस भएको छ। उद्योगपति व्यापारीहरूले स्पष्ट रूपमा भनिसकेका छन् हामीलाई 2 खर्ब रुपियाँ चाहिन्छ, हामीलाई बचाइदेऊ, सञ्जीवनी बुटिदेऊ भनेर देशको अर्थतन्त्र बचाउनु पर्यो नि। त्यतिर प्रधानमन्त्रीले आज कुनै पनि गुरुयोजना अगाडि सार्नु भएन। र विदेशमा बसी नेपालीहरू छटपटाइरहेका छन्, स्वदेश फर्कन चाहन्छन्। उनीहरूको बारेमा प्रधानमन्त्रीको सम्बोधनमा, आजको स्पिचमा कुनै पनि नौलो कुरा, नयाँ कुरा केही आएन प्रदीपजी। र यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्ने बेला भयो देशमा। तपाईँको तर्क के छ? म तपाईँलाई सोधी भन्छु के भने यो आफ्नो विकल्प खोज्ने प्रधानमन्त्री भर्खर प्रधानमन्त्री चुनाव जित्नुभएको थियो। म र ओली सौभाग्यवश कृष्णप्रसादजीको पुण्यतिथिमा एउटै मञ्चबाट सम्बोधन गर्न पुगेको थियौँ। आज पनि युट्युबमा तपाईँ हेर्नुहुन्छ, एउटै मञ्चबाट पहिले म बोल्छु अनि प्रधानमन्त्री बोल्नुहुन्छ। त्यो भर्खर 1 महिना पनि भएको थिएन। मैले भन्नु थियो प्रधानमन्त्री बन्ने हो भने सर्वप्रथम आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। प्रधानमन्त्रीले कम्तीमा 14 घन्टा काम गर्नुपर्छ भनेर बेलायतका सबभन्दा प्रभावशाली प्रधानमन्त्री म्याकमिलनले किताब लेखेका छन्। मैले भनेको थिएँ मलाई प्रधानमन्त्रीले विनम्रतापूर्वक, म बडो विनम्र मान्छे हुनुहुन्छ र तपाईँ सम्झना राख्नु मेरो लामो समयसम्म अत्यन्त राम्रो मित्र रहनुभएको छ।
अहिले प्रधानमन्त्री भएपछि मेरो 2-2.5 वर्ष उहाँसँग भेट भएको छैन भएको दिनदेखि। त्योभन्दा अघि मेरो उहाँसँग अहिलेसम्म तपाईँको प्रधानमन्त्री भइसकेपछि कुराकानी भएको छैन, तपाईँ बालुवाटार जानु भएको छ? संसदमा बालुवाटार त म धेरै वर्ष नगएको। बालुवाटारको कुरा छोडिदिनुहोस्, गिरिजाको पाला पनि सायद कहिले गइनँ। बालुवाटारप्रति मेरो कुनै प्रेम छैन। मलाई बालुवाटारसँग के काम भन्ने स्थिति छ मेरो, मिटिङ भएको बेला बाहेक। कुरो के भने उहाँसँग भेट भएको छैन, प्रधानमन्त्री भएको दिन उहाँसँग भेट भएको छैन मेरो, त्यो बेलाको भाषण बाहेक। ठुलो कुरो के भने आफूलाई भेट्न, आफूलाई चाहिने मानिससँग सल्लाह लिँदा उहाँको काम हो। राजकाजमा मलाई कुनै बाधा पर्दा उहाँलाई काम पर्ने, मैले उहाँलाई फोन गर्ने खोज्ने होइन, त्यो आएको छैन। अब के कुरो तपाईँले भन्न खोजेको भने अहिले, तर यसको अर्थ के होइन, प्रधानमन्त्रीले मप्रति अत्यन्त उच्च कोटिको सदाशयता लामो राख्नुभएको छ। भनावनको कुरा छोडिदिनुहोस्, मेरो पनि उहाँप्रति उच्च कोटिको सदाशयता छ भन्ने तपाईँ यस अन्तर्वार्ताका माध्यमबाट र आफूले व्यक्तिगत भेटबाट तपाईँको भेट भइरहेको छ व्यक्तिगत होला। र म प्रधानमन्त्रीलाई, ओलीलाई, एउटा व्यक्तिलाई आजको दुरवस्थाको लागि म जिम्मेदार मान्दिनँ। तर यस्तो वास्तव रोस्टरमा उभिएर बोल्दा, कार्यकारी प्रमुख हो नि देशको बागडोर सम्हाल्ने, तर प्रदीप गिरीजी रोस्टरमा उभिएर बोल्दा प्रधानमन्त्री ओलीलाई लाज लाग्नु पर्थ्यो। प्रधानमन्त्री भएर बोलेकोमा लाज लाग्नु पर्ने होइन, पूर्व उप प्रधानमन्त्री भएर बोलेकोमा लाज लाग्नु पर्थ्यो, पूर्व गृहमन्त्री भएर बोलेकोमा लाज लाग्नु पर्थ्यो। अहिले त आज मलाई पनि लाग्नु पर्थ्यो एमपी भएर बसेर भत्ता खाएर बसेकोमा। यो पनि सम्झिराख्नुहोस् तपाईँ। हामीले यो देशलाई यो अवस्थामा ल्यायौँ। आज हाम्रो विदेशीका मान्छेहरू ल्याउँदा तिनलाई कहाँ राख्ने, कहाँ खुवाउने, कसरी पाल्ने, रोग कसरी गर्ने भन्ने अवस्था छ। यहाँभन्दा तल हामी कहाँ जान सक्छौँ कुनै देश, यति म भन्नु खोज्छु। तर प्रधानमन्त्रीले राहतको प्याकेज जम्मा ल्याउन सक्नु भएन, क्वारेन्टाइन बनाउन सक्नु भएन भन्ने विषयमा अघि उहाँले झन्डै त्यहाँ हाम्रो सहानुभूति माग्दै भाषण गरेको कुरासँग मेरो पनि सहानुभूति छ। अब मेरो भनाइ के छ भने, अहिले पनि चेत्नुहोस्, अहिले नचेते कहिले चेत्ने। यो कोरोना हामीलाई चेताउनलाई आएको छ। तिमीहरूलाई मानिसका रूपमा बाँच्न छ कि छैन, तिमीहरूलाई समाजका रूपमा रहन छ कि छैन, तिमीहरू एउटा राष्ट्रका रूपमा रहने हो कि होइन। यो 3टा प्रश्नका जवाबमा आजका प्रवचन सुन्दा, आजको सन्देश सुन्दा, आजको प्रत्युत्तर सुन्दा अहिले पनि अलिकति त्यस विषयमा गर्नुपर्ने आवश्यक कदम। त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्ने बेला भएको छैन अहिले। त्यो उहाँको विकल्प खोज्ने मेरो काम होइन। होइन, पार्टीभित्र त वैचारिक बहस छ, तपाईँलाई थाहा छ। प्रचण्ड र माधव नेपालले त राजीनामै माग्नुभयो। उहाँको विकल्प के भन्छन्, अध्यक्ष प्रचण्डले र पूर्व प्रधानमन्त्री माधव नेपालले खोज्ने गम्भीर प्रयास गरि नै राख्नु भएको छ। तपाईँलाई राम्ररी थाहा छ। तर आज उहाँले भन्नुभयो त पार्टीभित्र म एकदम बलियो छु, मेरो विरुद्ध कोही पनि छैन भन्नुभयो नि त। कृष्णप्रसाद भट्टराईलाई बरु काङ्ग्रेसले हटायो भनेर तपाईँको प्रश्नमा उहाँले कूटनीति चातुर्यता देखाएर जवाफ दिनुभयो नि त प्रदीपजी। म त 5 वर्षको प्रधानमन्त्री हो, मलाई अगाडि सारेर पार्टीले बहुमत ल्याएको। समस्या के छ, त्यो उहाँले सदनको रोस्टरमा बसेर त्यो जवाब दिएकोमा उहाँलाई म एकदम धन्यवाद दिन्छु। उहाँको वाक्पटुताको म प्रशंसा गर्छु। त्यति मात्रै होइन, उहाँले एक ठाउँमा के भन्नुभयो भने हामीलाई कुनै बाहिरियाले मिलाएको होइन भन्नुभयो। सबैलाई थाहा छ कि एउटा राजदूत विशेष उहाँहरू घर घरमा गएको थियो। त्यसो चीनले चाहिँ नेपालको कम्युनिस्टलाई मिलाएको हो, तपाईँको तर्क त्यही हो, तपाईँको विश्लेषण र समीक्षा त्यही हो। म यसमा अहिले आज तपाईँले इन्टरभ्यूमा कुरा उठाउनु पनि थाहा पाएर मैले एउटा कविता पुस्तकै आफैसँग ल्याएको छु। म तपाईँलाई 4 लाइन मात्र, तपाईँको अनुमति छ भने कविता छु। नेकपाको नीतिका बारेमा भूपी शेरचनले आजभन्दा वर्षौँ पढि लेखेको कुरा। हामी आफू खुसी कहिले मिल्न नसक्ने, कसैले मिलाइदिनु पर्ने। हामी आफू खुसी कहिले छुटिन नसक्ने, कसैले छुट्याइदिनु पर्ने। हामी आफू खुसी कहिले अगाडि बढ्न नसक्ने, कसैले पछाडिबाट हिर्काउनु पर्ने, हिँडाउनु पर्ने। यो कस्तो लाग्छ तपाईँलाई कविता? यो भूपी शेरचनको कविता हो, एकदम राम्रो। फेरि सुन्नुहोस्, हामी आफू खुसी कहिले मिल्न नसक्ने, कसैले मिलाइदिनु पर्ने। हामी आफू खुसी कहिले छुटिन नसक्ने, कसैले छुट्याइदिनु पर्ने। हामी आफू खुसी कहिले अगाडि बढ्न सक्ने, कसैले पछाडिबाट हिर्काउनु पर्ने, हिँडाउनु पर्ने। एउटा स्ट्राइकरद्वारा सञ्चालित हामी मानिस कम र बर्ता गोटी हौँ। अब नेपालको कम्युनिस्ट फुट्दैन, तपाईँलाई विश्वास छ? त्यो मतलब त्यो गौण कुरा हो, फुटिराखोस्, केही छैन। काङ्ग्रेस पनि फुट्छ नि फुटोस्, असली कुरो तपाईँलाई भन्छु। किन दलहरूको यसै पनि दलहरू एकदमै लगभग दिशाविहीन भइसकेको छ सबै दल। काङ्ग्रेस कम्युनिस्ट भन्दिनँ म। कुरो के हो भने आज मुलुकलाई बचाउने हो भने, राष्ट्रलाई बचाउने हो भने राष्ट्रिय एकता चाहिएको छ। प्रचण्डको र ओलीको झगडा छोडिदिनुहोस्, प्रधानमन्त्री ओलीले पनि विनम्रतापूर्वक प्रचण्ड र माधवलाई चित्त बुझाएर, उनीहरूलाई मात्रै चित्त बुझाएर होइन, हाम्रो शेरबहादुरजीलाई, रामचन्द्रजीलाई चित्त बुझाएर, अरू डाक्टर बाबुराम भट्टराई र उपेन्द्रसँग समेत संवाद गरेर
यो अहिलेको सङ्कटमा मुलुकले एउटा आफै निर्णय गरेर क्यारम बोर्डको गोटी नबनेर अरूले मिलाइदिनुपर्ने बाध्यताबाट अघि बढेर विभिन्न राजदूतले आएर उनीहरूलाई मिलाउनु पर्ने अवस्थाको अन्त्य गरेर कोरोनाकै सन्दर्भमा ती 50 लाख नेपाली साँच्चै सहर आउन सक्ने रोजगार पाउने तपाईँको यो स्टुडियोमा आइकन हँसी खुसी भन्ने हामीले एक छाक खाएका छौँ, दुई छाक खाएका छौँ, आफ्नै मुलुकमा खाएका छौँ, हामी यहीँ बस्न मार्न चाहन्छौँ भन्ने वातावरण सृजना गर्नु आज प्रधानमन्त्रीको प्रथम दायित्व हो। त्यस दायित्वका तर्फ उहाँको आजको प्रत्युत्तरमा मैले उहाँलाई सचेत पाइनँ। 7 सालदेखि अहिलेसम्म नेपालमा कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष शासन गर्न पाएन। कङ्ग्रेसले पनि 15 सालमा 2 तिहाई मत ल्याएको हो। बिपी कोइरालाले 17 महिना शासन गर्नुभयो। कङ्ग्रेसले 2048 सालमा बहुमत ल्यायो, 56 सालमा बहुमत ल्यायो। कुनै पनि काङ्ग्रेसको शीर्ष नेताहरू 5 वर्ष प्रधानमन्त्री बन्न सकेनन्। अब केपी शर्मा ओली यो देशको 5 वर्ष प्रधानमन्त्री बन्न सक्नुहुन्छ? मलाई एकदमै शङ्का छ। जुन हिसाबले उहाँ अगाडि हिँडिराख्नु भएको छ, उहाँले 5 वर्ष चलाउँछ भन्ने शङ्का छ। उहाँले आज पनि त्यस्तो रोस्टमबाट दुई तिहाईको चर्चा गर्नुभयो र फेरि अहिले तपाईँले सम्झाउनु भयो नेपाली कङ्ग्रेसको 2 तिहाई थियो, चलेन। राजीव गान्धीको पनि झन् 2 तिहाई थियो, चलेन। इन्दिरा गान्धीको पनि थियो। राजीव गान्धीले बिचै चुनावमा हिँड्नु पर्यो। मुख्य कुरो यही बुझ्न गल्ती भएको छ। संसदमा 2 तिहाई ल्याउने बित्तिकै कुनै पनि प्रधानमन्त्री टिकेर बस्दैन। किन? संसद सत्ताको एक मात्र केन्द्र होइन, संसद सत्ताको एउटा मात्र केन्द्र हो। तपाईँलाई सानो उदाहरण दिन चाहन्छु। यो क्षेत्रको सांसद को हो? बरु प्रकाशमान सिंहले तपाईँको कुरा सुन्ला सजिलै, भेट्न चाहनुभयो भने त्यो एसपी, डिएसपी, सिडिओ, एलडिओ, न्यायालय, न्यायाधीशको अनुहार फेरिएको छ। ती पनि सत्ता केन्द्र हुन्। मैले सेनाको कुरा जानी गरिनँ। जेल पनि सत्ता केन्द्र हो। तपाईँ ऋषि धमला व्यक्ति भन्ने हो, सञ्चार कत्रो ठुलो कुरो छ। गाउँघरको झगडा, जग्गा जमिनको झगडा। त्यसैले संसदलाई सत्ताको एकमात्र केन्द्र सोच्ने जुन बुर्जुवा प्रवृत्ति हो, मैले बुर्जुवा प्रवृत्ति भने मैले कम्युनिस्ट शब्द प्रयोग गरेँ, त्यसमा मग्न भएर प्रधानमन्त्री ओलीले एउटा रोमको राजा निरोको कथा छ। रोममा बाँसुरी आगो लागिराखेको थियो, निरो चाहिँ बाँसुरी बजाएर बसिराख्नुभयो थियो भन्ने त्यो प्रवृत्ति देखाउनु भयो भने अस्ति अहिले हो कि भरे हो भने दुर्घटना भइसकेको थियो र पहिलोपटक होइन दुर्घटना। यो आजभन्दा 1 वर्ष अघि भएको थियो। ओली आएपछि हट्छन् भन्ने भयो थियो। मेरो उहाँप्रति सद्भावना छ, सदाशयता छ। उहाँले आगामी 3 वर्ष चलाउनु स्थिरताका स्थितिमा राम्रो हुन्छ, देशलाई पनि राम्रो हुन्छ। कुनै प्रचण्डसँग न्याय विचारधारा छ भन्ने होइन, माधव नेपालसँग न्याय विचारधारा छ भन्ने होइन। विचारधारा उनै हुन्। वैचारिक दृष्टिकोणले सबै उहाँहरू एकै थैलीको चट्टाबट्टा हो। आचरण व्यवहार पनि त्यस्तै छ। तर जुन हिसाबले प्रधानमन्त्री ओली अगाडि बढ्नु भएको छ आजसम्म, कोरोनाको बारेमा जस्ता कुरा उहाँले गरिराख्नु भएको छ, त्यो देख्दा मलाई के लाग्छ भने गाह्रै पर्ला। त्यसो भए शेरबहादुर देउवाले काङ्ग्रेसको नेतृत्व 4 वर्ष हाँक्नु भयो नि त पार्टी सभापति भएर। उहाँ सफल सभापति हो। हेर्नुहोस्, चाहे ओली होस् या सभापति होस्, दुईटै कुरा समस्या के छ भने विगतको ठुलो एउटा जुन परम्पराको बोझ छ दुवैले वहन गरिराख्नु भएको छ। राज्यका विषयमा ओलीले त वहन गर्दै हुनुहुन्छ, बरु पार्टीमा ओलीले अलिकति नयाँ परिपाटी ल्याउनु भयो। शेरबहादुरजीको प्रब्लम के छ? नेपाली कङ्ग्रेसको हिजोको जुन अन्धविश्वास, जडता, गतिहीनता छ, त्यो गतिहीनतालाई शेरबहादुरले वहन गरिराख्नु भएको छ। र उहाँ आधारभूत रूपमा सबैलाई मिलाउँ, जाउँ, समेटेर लैजाउँ भन्ने खालको व्यक्ति हुनुहुन्छ। उहाँको बानी के थियो भने त्यति बेला यो उहाँको बहुमत घटिरहेको थियो पहिले संसदमा। शेरबहादुरजी बहुमत त घट्न आँटो त भनेर हामीले भन्यौँ भने, हामीले भन्दाखेरि म उहाँ बस्थेँ, छलफल गर्थेँ, कसरी बहुमत मिलाउनुहुन्छ? शेरबहादुरजी भन्नु तानतुन गर्छु भन्नुहुन्थ्यो। उहाँ तानतुन गर्ने मान्छे हो। तानतुन गर्ने क्रममा के भयो? ब्याङ्कको काण्ड भयो, फारिसगञ्ज काण्ड भयो, थाहा छ तपाईँलाई, म होसमा आइसक्नु। तर सरकार चलाउनु भयो। आफ्नै पार्टीभित्रको 2टा सांसदले उहाँसित धोका गरे। त्यसमा जसको हात होस्, मतलब तानतुनमा माहिर हुनुहुन्छ। अर्को शब्दमा भन्नु नि, तर समस्या आज मुलुकले तानतुन खोजेको छैन। आज यस्तो दृढता खोजेको छ, बन्चरोको एक फ्याकले छट्टै छिने जस्तै कुनै रुखलाई रोक्नु परेको छ। त्यो कठोर निर्णयमा अस्तिको चुनावको समयमा शेरबहादुरले कमजोरी देखाउनु भयो र पार्टीभित्र नियुक्ति गर्नमा, विभाग बनाउनुमा उहाँले बुझाउँछु, चित्त बुझाउँछु, मिलाउँछु भन्दा लेट गर्नुभयो। शेरबहादुरजीको विगत कार्यकाललाई धेरै सफल मान्न सकिँदैन। त्यसो कङ्ग्रेस कमजोर भएको कारण शेरबहादुर कि सुशील कोइराला कि गिरिजाप्रसाद कोइराला कि कृष्ण प्रसाद भट्टराई कि बिपी कोइराला हो? जति सुशील काङ्ग्रेस जस्तै सुकै तारिफ गरे पनि सारा समस्याको स्रोत गिरिजाप्रसाद कोइराला हुनुहुन्छ।
जुन दिनदेखि उहाँले वैरेन्द्र थारू आँसा रुवाएर किसुनजी र गणेश पाण्डेलाई तिरस्कार गरेर उहाँहरूलाई पार्टी छोड्न बाध्य गराउनु भयो, त्यही दिनदेखि नाम जे राखे पनि, समूहको सङ्ख्या जे राखे पनि, भित्रबाट जुन चिर्का परो 36को नाउँमा के भन्छ अन्तर्घातको नाउँमा, अन्तर्घात भन्ने सब जुन हाम्रो राजनीतिमा बस्न आयो, त्यो दिनदेखि काङ्ग्रेस मूलत सत्ताको खेलको पार्टी हुन गयो। म अहिले पनि आशा गर्छु अहिले हामीसँग टाइम छ, कोरोनाको यस आघातले कङ्ग्रेसलाई साँच्चै सञ्जीवनी बुटी देला अब त्यो किसिमको लिडरसिप चाहिँ ड्राइभ गर्न सक्ने मान्छे छ कङ्ग्रेसमा। फेरि होइन तपाईँ काङ्ग्रेसको सभापति किन भन्ने, किन प्रधानमन्त्री नभन्ने प्रदीप गिरीजी, यो जनताको प्रश्न हो। यो ऋषि धमलाको प्रश्न होइन, नेपाली जनताले मलाई भनेका छन् प्रदीप गिरीले देशको नेतृत्व किन नगर्ने। मैले तपाईँले भनेर नेतृत्व गर्ने कि मेरो मनले भनेर नेतृत्व गर्ने? तपाईँको मनले चाहिँ किन देशको नेतृत्व गर्न चाहन्छ? म एकदम के चाहिँ म त्यस किसिमको आइएम सरी, म गर्दिनँ। म तपाईँलाई हात जोड्छु। तपाईँ यो देशको प्रधानमन्त्री कहिले नबन्ने? यसबाट म हात जोडेर भन्छु। ल यो कुरा 3 करोड नेपाली जनताले तपाईँलाई आग्रह गर्यो भने तपाईँको दर्शक हाँस्लान्, छोडिदिनु, यस्तो कुरा नगर्नु। तपाईँ कहिले पनि पदमा नजाने। होइन, यति मात्र मेरो कुरा मानिदिनुहोस् न, यो प्रश्नको उत्तर दिनुहोस्। तपाईँ पदमा कहिले नजाने भन्नुभयो कार्यकारी पदमा, त्यस कार्यकारी पदमा मलाई रुचि छैन। अब तपाईँसँग आज कुरा गरेर बडा प्रसन्न भएको छु म। यसो गरौँ, त्यसमा तपाईँ कार्यकारी पदमा कहिले नजाने? हामी यस्तो गरौँ, होइन, देश बचाउनको लागि, जनताको चाहना पुरा गर्नको लागि। नेपाली पहिलो कुरा सुन्छ राजनीति भनेको के हो? राजनीति एउटा परिभाषा के छ भने, यो मेरो परिभाषा होइन, बेलायतमा विक इज ए लङ टाइम इन पोलिटिक्स भन्छन्। एक साता भनेको राजनीतिमा एक युग हो। अर्को राजनीति के हो? राजनीति भनेको सम्भावनाको खेल हो। मलाई नयाँ पुस्तामाथि भयङ्कर विश्वास छ। काङ्ग्रेसमा नयाँ पुस्ता आएको छ। हाम्रो पुस्ताले काङ्ग्रेसलाई ठाउँमा चलाउन सकेन, किनभने हामी गिरिजाबाबुको संस्कारबाट धेरै नै ग्रस्त भयौँ। हाम्रो समस्या यो पऱ्यो। यसको मतलब किसुनज्यू गल्ती थिएन, गणेश मानज्यू गल्ती थिएन, बिपिओ गल्ती थिएन भन्ने होइन। उहाँहरू सबै गल्ती थियो। उनीहरूको हामीले देवत्वकरण गऱ्यौँ। मलाई सोध्नुहुन्छ भने 3674 आन्दोलनमा गिरिजाबाबुको मात्रै गल्ती थिएन, उनीहरूको पनि त्यो पनि हामी छलफल गरेका छैनौँ। आज के भयो त्यति बेला? प्रधानमन्त्री भन्ने म जनताबाट छानिएको हुँ। गणेश मानजी भन्ने आन्दोलन मैले गरेको हो, त्यसमा दुवै पक्षको गल्ती थियो, दुवै पक्षको राम्रो कुरा पनि थियो। अब अहिले आएर के छ भने तपाईँले नयाँ पुस्ताबाट आशा राख्नुपर्छ। ठुलो परिवर्तन आयो ऋषिजी। तपाईँले मेरो विचारमा 40 बल्ल पुग्नु होला, त 45 पुग्नु होला। यो हेर्नुहोस् त कत्रो परिवर्तन 40 वर्षमा आएको छ। डिजिटल रेभोल्युसन हेर्नुहोस्। अब अहिले के भनिदिन्छ भने 10 वर्षपछि संसारभरिमा गाडीका ड्राइभर चाहिँदैन भन्छन्। आर्टिफिसियल इन्टेलिजेन्सले गाडी चलाउँछ। अब हाम्रो उमेरले, हाम्रो शक्तिले कहाँ सक्छौँ? न मैले सक्छु, न मेरो उमेरका कसैले सक्छन्। अब यसलाई अन्यथा नलिने हो भने प्रधानमन्त्री ओइला भन्छु, तपाईँ हाम्रो शरीर र उमेरले आजको नेपाललाई हाँक्न सक्दैन। अब यो मलाई एकातिर ओलीको असाध्य माया लाग्छ। अस्ति अट्याक गर्दा पनि बडा चित्त दुखाइ गरेँ, के बोलौँ के नबोलौँ भने कृतज्ञ भएँ। आखिरी कुरा भनेर म होइन, ठ्याक्कै यसमा आखिरी कुरा तपाईँ भन्नुभन्दा पहिला म एउटा प्रश्न सोध्छु। अब कङ्ग्रेसमा शेरबहादुर देउवा, रामचन्द्र पौडेल सबै रिटायर भएर युवा पुस्तालाई नेतृत्व दिनुपर्छ भन्ने पक्ष तपाईँ? सवाल शेरबहादुर देउवा र रामचन्द्रको छैन। 60 भन्दा माथि नाघेका प्रत्येक पार्टीका वृद्धले, प्रत्येक पार्टीका रोगीले, प्रत्येक पार्टीका अशक्तले कार्यकारी नेतृत्व लिनै हुँदैन भन्ने छ मेरो। अनि पार्टीको नेतृत्व सभापति बन्न चाहिँ हुन्छ? त्यसलाई कार्यकारी नेतृत्व नै भन्छन्। सभापतिको पद कार्यकारी परामर्शदाता बनाए हुन्छ, केन्द्रीय समितिमा बसे हुन्छ, स्थायी समितिमा बसे हुन्छ, एक्जिक्युटिभ पोस्ट लिनु हुँदैन। सभापति एक्जिक्युटिभ। तपाईँको पार्टीमा यो मापदण्ड लागू हुन्छ? 60 वर्ष काटेका मान्छे कङ्ग्रेस सभापति बन्न पाउँदैन भन्ने कुरा पार्टीमा लागू? आगामी दिनमा 14 महाधिवेशन त्यो किसिमको विधान बन्छ? अहिले उसले एमाले पनि 17 वर्षको राखेको छ, तपाईँलाई थाहा छ कहाँ राखेको छ। मेरो इच्छा छ। यसमा म एउटा कुरा भनेर तपाईँले अनुमति छोडिदिन्छु। चर्चिलको नेतृत्वमा द्वितीय महायुद्धको विजय भयो। कति इतिहासकारले के भन्छन् भने विन्स्टन चर्चिल नहुँदा द्वितीय महायुद्ध सकिँदैन थियो। त्यति बेला विन्स्टन चर्चिल लगभग 70 पुग्न आँटेका थिए, 65 70 को बिचमा थिए। एक्ज्याक्ट उमेर अहिले बिर्सेँ मैले। उनी बिमारी थिए, 68 वर्षका मान्छे अत्यन्त बिमारी थिए, याद राख्नु होला, बिमारी थिए। तर उनको प्राइभेट डक्टर थियो जो हुन्छ नै सधैँ। लर्ड मोरान भन्ने मान्छे उनका निजी फिजिसियन थिए। चर्चिलको देहान्त भएको धेरै वर्षपछि उनको लर्ड मोरानका डायरी छापिए। जस्तै हाम्रो मन्त्री प्रधानमन्त्रीको डायरी निजी डक्टर हुन्छ नि, उहाँ जस्तै अहिले आइरहेछ त्यो राजा वीरेन्द्रको डक्टर के हाम्रो हुन्छ पाण्डे, मृगेन्द्र पाण्डेको कहिले आउँछ। हाम्रो मृगेन्द्रराज पाण्डेहरू, हाम्रो युवा मधु घिमिरेहरू पनि किसुनजीहरूको डक्टर थिए। उनले डायरी गरे। उनले डायरीको निष्कर्ष के निकाले भने अब चर्चिलले त लडाइँ जिते, ठिक छ, त्यसको लागि चर्चिल बधाईका पात्र छन्, इतिहासमा उनको नाम लेखिन्छ। तर कसरी जिते त? अन्त
उनी यति संवेदना शून्य थिए कि अगाडिबाट गोली आयो भने मलाई गोली लाग्छ भन्ने उनलाई अनुभूति हुँदैन थियो र धन्य बाल बाँचियो। तर यस उमेरका यस स्वास्थ्यका मान्छेले नेतृत्व पाउनु हुँदैन भन्ने लर्ड मोरायनको निष्कर्ष हो। लियो टल्स्टोयले वार एन्ड पिस भन्ने पुस्तक लेखेका छन्। त्यो रुस र फ्रान्सको क्रान्तिमा आधारित छ। फ्रान्सपट्टिको नेता फेरि यहाँ पनि 68 वर्ष पुगेको कुतुजोभ भन्ने थियो। कुतुजोभको स्वास्थ्यको अवस्था, मानसिक अवस्था कस्तो थियो भने सेनाको नेतृत्व गर्ने कान दुईटै बहिरा थिए। यस्तो अद्भुत उपन्यास टल्स्टोयले कुतुजोभलाई पात्र बनाएर लेखेका छन्। अब कहिलेकाहीँ मञ्चमा मैले भन्ने गरेको छु कुरा, म र शेरबहादुर बसेको मञ्चमा, रामचन्द्रजी म बसेको मञ्चमा भन्ने गरेको छ। सार्वजनिक मञ्चमा बोलेको छु, तपाईँ हाम्रो पालो पुग्यो जस्तो लाग्छ र शेरबहादुरजी भन्छु। म भने ल भर्खर महाथिरले जिताएको छ मलेसियामा, होइन महाथिरले जितायो भनेर जवाब दिनु, मञ्चबाटै जवाब दिनुहुन्छ। त्यति नपुगेर के भन्नुहुन्छ, गणेश मान्जीले 78 वर्षमा नेतृत्व गरे होइन भन्नुहुन्छ। अब माओको बोली सोली फुट्दै हिँड्थ्यो, माओले चिन छोडाएको थिएन। अस्ति गिरिजावी होइन, अन्तिम क्षमतासम्म पावर नछोड्या। त्यो उदाहरण हामी कहाँ छ? कमसेकम त्यो उदाहरणलाई बार दिइराख्ने मान्छे, सधैँ भनिराख्ने, बोलिराख्ने मान्छे, पार्टीभित्र भन्ने, पार्टी बाहिर भन्ने, फोरममा भन्ने, टिभीमा भन्ने मान्छेलाई अब मलाई तपाईँले पद ग्रहण गर्न भनेर मेरो आजसम्मको सम्पूर्ण मान्यतालाई उल्लङ्घन गर्न सिकाउने भन्नुहोस् त। थ्याङ्क यू सो मच प्रदीप गिरीजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।